नमस्कार भाई बहिनीहरू, अब आज तपाईँहरूलाई हिजो मैले एक्सर्साइज 8.2 को फाइन्ड द एलसीएम अफ अथवा एलसीएम निकाल्नुहोस् भन्ने पाठ थियो। त्यसमा हामीले क्वेसन 9 को गर्दा गर्दै टाइम सक्यो, हामीले यसलाई यहीँ स्थगित गरेका छौँ। यसलाई हेरौँ कसरी गर्ने। क्वेसन छ, क्वेसन नम्बर 9 एक्सको पावर 4 प्लस 16 वाईको पावर 4। सेकेन्ड एक्सप्रेसनमा छ 2x को पावर क्यू प्लस 8x स्क्वायर वाई प्लस 16x वाई स्क्वायर एन्ड एस क्यू माइनस 4x स्क्वायर वाई प्लस 8x वाई स्क्वायर भन्ने छ। अब हेर्नुहोस् यसलाई कसरी गर्ने, यो 9 नम्बर क्वेसन हो, यसलाई कसरी गर्ने हामी ट्राई गर्छौँ। हेर, यहाँ के दिएको छ त भन्दा, फर्स्ट एक्सप्रेसनमा पहिलो अभिव्यञ्जकमा सेम क्वेश्चन सार्ने, क्वेश्चन सारेका छौँ। एक्सको पावर 4 प्लस 64 वाई 4 भन्ने चाहिँ क्वेश्चन सारेका छौँ। र अब दोस्रोमा चाहिँ हामीले के गरेका छौँ यहाँ भन्दा, एक्सको पावर 4 दुईपल्ट एक्स स्क्वायर लेखेका छौँ है। एक्स स्क्वायर भनेको एक्सको पावर 4 हो, मैले हिजो बुझाइसकेको छु। जस्तो कि एक्सको पावर 4 भनेको एक्स 4 छ भन्ने बुझ्यो, एक्स 4 छुट्टै एक ठाउँमा एक्स 2 अर्को ठाउँमा एक्स 2 लेख्न पाइन्छ। यहाँ एक्स 4 हो भने 2 जोड्दा यहाँ पनि 4 हो क्या, तर छुट्याएको मात्र हो। किन छुट्याएको भन्दा, एक्स स्क्वायरको होल स्क्वायर गर्नको लागि हामीले छुट्याएको है। त्यस्तो गाह्रो छैन है, त्यस्तो डिफिकल्ट जस्तो लाग्दैन है मलाई, यो एकदम सिम्पल छ, मैले हिजो पनि बुझाइसकेको छु। अर्कोतिर जाउँ, 64 अथवा 64 भनेको 8 8 = 64, त्यसलाई 8 पावर स्क्वायर गर्ने हो, यो त्यति गाह्रो छैन। अनि वाईको पावर 4 भनेको अघिको जस्तै, वाईको पावर 4 छ भने अघि हामीले एक्सको पावर 4 पनि x² * x² गरेका थियौँ भने वाईको पावर 4 पनि y² * y² गर्ने हो। y² y² 2 2 4 भयो, यो खासै त्यस्तो डिफिकल्ट छैन है, एकदम सिम्पल छ, हामीले सिम्पल तरिकाले बुझ्नुपर्छ, त्यस्तो डिफिकल्ट मान्नु हुँदैन भाइ बहिनीहरू है। अब हेर्नुहोस् यहाँ, यता ध्यान दिनुहोस् है। अब यहाँ x² 2 छ भने x² होल स्क्वायर गर्ने, 2 2 = 4 भएर खासै त्यस्तो डिफिकल्ट रहेन, यो x² होल स्क्वायर गर्ने है। हिजो पनि एउटा भाइले सोधेको थियो हामीलाई, सर यो कसरी भयो भन्थ्यो, कसरी भएकै होइन, x² एउटा राखिदिने फेरि अर्को पनि स्क्वायर भइसक्यो, होल स्क्वायर गरिदिने, गाह्रो भएन। प्लस 8 भित्र राखिदिने, 8 पनि स्क्वायर छ, हेर्नुहोस् 8 पनि स्क्वायर छ, बाहिर स्क्वायर गरिदिएका छौँ। y² एउटालाई भित्र राखिदिने, अनि यसको पनि y² अर्को छ भने बाहिर स्क्वायर, 2 कमन काम गऱ्यो क्या, कमन सेन्सको काम गऱ्यो यहाँ। 8 पनि स्क्वायर छ, y² पनि होल स्क्वायर भनेको y² 2 भन्ने बुझिन्छ, यहाँ पनि y² 2 छ। फेरि बुझाएँ, 8 होल स्क्वायर भनेको उनीहरूले 8 होल स्क्वायर भयो, 8 पनि स्क्वायर भयो, बाहिर स्क्वायर राखेको छ। y² पनि होल स्क्वायर अथवा y² पनि 2 भनेको छ, y² पनि यहाँ एउटा 2 छ। खासै त्यस्तो नबुझ्ने कुरो होइन यो, तर हामीले कहिले पनि प्र्याक्टिसै गर्दैनौँ, हामी कहिले पनि ट्राई नै गर्दैनौँ म्याथमा। जम्मा एकपल्ट हेरिसिसी सक्यो हाम्रो म्याथ, अब अहिले मैले पढाएको हेरिसिसक्यो क्या, त्यसलाई दोहोऱ्याइतिर हेर्ने चलनै छैन। अनि चलन नभएपछि चाहिँ म्याथ आउँदैन, ट्राई नगर्नुहोस् है। तपाईँले म्याथलाई 3-4 कपी लिएर रफ गर्नुहुन्न, सरले गरेको हेर्ने अनि मलाई आएन भन्नुहुन्छ भने कहिले पनि आउँदैन। तपाईँले यो युट्युबमा गएर, जस्तो कि हिजोको भिडियो युट्युबमा गइसकेका छ, तपाईँले युट्युबमा गएर के गर्न सक्नुहुन्छ भने, सरले कसरी भनिरहेछन्, के गरिरहेछन्, त्यसलाई लगातार तपाईँले के गर्ने, एकपल्ट सरले भनेको सुन्ने, आफै ट्राई गर्ने कपीमा। म्याथमा लगभग तपाईँले सी दिनुन्जेलसम्म 4-5 बुक सक्नुपर्छ, कपी सक्नुपर्छ, तर तपाईँहरूको त म्याथमा परीक्षा सकुन्जेलसम्म आधी सकिँदैन कपी, आधीपना पनि, आधी बुक कपी पनि सकिँदैन। अनि कसरी सकिन्छ, म्याथ पढ्ने विद्यार्थीले, म्याथमा म पास हुन्छु भन्ने विद्यार्थीले 4-5 कपी त सक्नै पर्छ 1 इयरमा। अब यसलाई आएन भने 8-9 ट्राई गर्ने हो नि, अनि पो आउँछ, त्यसैले ट्राई गर्नुहोस् है, यो सजिलो छ। अब यहाँ एउटा फर्मुला जान्छ, a² + b² को फर्मुला के हुन्छ, अब त्यो फर्मुला अहिले म लेखिदिन्छु। a + b होल स्क्वायर यहाँ लेखिदिएँ मैले है, a² अब फर्मेट केमा गयो, a² + b² फर्मेटमा गयो, के को फर्मेटमा गयो, a² + b² फर्मेटमा गयो, अब है एकदम सजिलो छ है, a² + b² फर्मेटमा गयो। अब कसरी गर्ने हेर्नुहोस् है त, यहाँनिर फर्मुला लेखेँ, a² + b² को फर्मुला छ,
ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी भन्ने छ, यो फर्मेटमा गए। अब ए भनेको ठाउँमा यहाँ एक्स स्क्वायर छ, बी भनेको ठाउँमा यहाँ केही पनि नगर्ने, ए भनेको ठाउँमा एक्स स्क्वायर राखिदिने, बी भनेको ठाउँमा एट वाई स्क्वायर राखिदिने, केही गाह्रै छैन। ए भनेको ठाउँमा एक्स स्क्वायर राखिदिने, बी भनेको ठाउँमा एट वाई स्क्वायर राखिदिने, अरू सेम सार्ने। यहाँ पनि ए भनेको ठाउँमा एक्स स्क्वायर राखिदिने, बी भनेको ठाउँमा एट वाई स्क्वायर राख्ने, केही पनि गाह्रो छैन, त्यही सार्ने मैले। हेर्नुहोस् त, अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायर, ए भनेको ठाउँमा के छ एक्स स्क्वायर प्लस बी भनेको ठाउँमा एट वाई स्क्वायरको होल स्क्वायर, फर्मुलाको माइनसको माइनस, फर्मुलाको टूको टू, ए भनेको ठाउँमा फेरि एक्स स्क्वायर छ, फेरि बी भनेको ठाउँमा के छ एट वाई स्क्वायर छ। हेर्नुहोस् है, यहाँ टू एक्स स्क्वायर अनि एट वाई स्क्वायर भन्ने आयो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी, यो फर्मुलै हो सिधै। यसमा हामीले केही पनि गरेका छैनौँ, सिधै हामीले फर्मुला गरेका छौँ है। यसमा त्यस्तो डिफिकल्ट तरिकाले केही पनि नबुझ्ने, यो एकदम सिम्पल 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 महासिम्पल छ है। अब फेरि हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस एट वाई, एट है सरी, त्यहाँ एक्स स्क्वायर प्लस एट वाई स्क्वायरको होल स्क्वायर, यसलाई सेम सार्ने, माइनस आठ गुणा कति हुन्छ सोह्र हुन्छ, एक्स स्क्वायर वाई स्क्वायर त्यही सार्ने, आठ गुणा सोह्र हुन्छ त सबैलाई थाहा छ नि, आठ गुणा के हुन्छ सोह्र हुन्छ, सोह्र। अब बाँकी के छ, बाँकी के छ हेर्नुहोस् त, एक्स स्क्वायर वाई स्क्वायर छ, यो पोइन्ट जस्तो देखेको इन्टू हो नि, फेरि भुल्नु होला, टु एबी त्यहाँभित्र इन्टू हुन्छ, लेख्न आवश्यक पनि छैन, तर लुकेको हुन्छ नि, बुझ्नुपर्छ है। प्लस माइनस छ भने चाहिँ लेख्नुपर्छ, मल्टिप्लाई छ भने नलेख्दा नि हुन्छ, त्यत्तिकै अटोमेटिक त्यहाँ मल्टिप्लाई हुन्छ क्या, त्यसरी बुझ्नुहोस् है, साना कुराहरू पनि बुझ्नुहोस्। ए टू जा छ, आठ दुना सोह्र, एक्स स्क्वायर वाई स्क्वायर सेम सारे, यहाँभित्र इन्टू लुक्या हुन्छ, लेख्न आवश्यक छैन, आफै बुझ्ने हो म्याथमा। अब हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस एट वाई स्क्वायरको होल स्क्वायर माइनस सोह्र भनेको चार चौको सोह्र हो कि नि, चार स्क्वायर भनेको चार चौको सोह्र होइन, किन यो दुईवटा स्क्वायर भएको हुनाले यसलाई पनि स्क्वायर गर्ने है, अनि एक्स स्क्वायर वाई स्क्वायर सबैको स्क्वायर स्क्वायर भयो भने सबैलाई एकै ठाउँमा राखेर स्क्वायर गर्न मिल्छ नि, मिल्छ होला, मैले त्यस्तो त सिकाएको छु। अब हेर्नुहोस् है, सबैले एकै ठाउँमा राखेर स्क्वायर गर्ने, मैले यतापट्टि गरेँ, एक्स स्क्वायर प्लस एट वाई स्क्वायरको होल स्क्वायर, यो सेम सारे, यसलाई हामीले के गरेका छौँ त्यहाँ सेम सारेका छौँ। अब यसलाई चाहिँ के गर्ने, माइनस फोर एक्स वाई लेख्ने, माइनस फोर एक्स वाई सबैको स्क्वायर भएको हुनाले लेखेको है, फेरि पाइँदैन नि, सबैको स्क्वायर भएको हुनाले फोर एक्स वाई लेखिदिएँ मैले, फोर एक्स वाई अनि अब सबैको पावर टू भएको हुनाले एउटैमा टू लेखिदिने, कति सजिलो है, सबैको टुपी टू भएको हुनाले एकै ठाउँमा राखेर के गर्ने, एकै ठाउँमा राखेर बाहिर टुपी टू लेखिदिने, यसको पनि फोरको पनि टू हो, एक्सको पनि टू हो, वाईको पनि टू हो, यी फोरको पनि टू हो, एक्सको पनि टू हो, वाईको पनि टू हो, गाह्रो छैन। अब फेरि फर्मुला गए, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, क्या सजिलो छ, अब यो सबै फर्मुलै फर्मुलाको कमाल हो यो है। अब कुन फर्मुला जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्छ, ए प्लस बी, ए माइनस बी, ए स्क्वायर माइनस बी स्क्वायर, ए भनेको ठाउँमा के छ एक्स स्क्वायर प्लस एट वाई स्क्वायर छ, बी भनेको ठाउँमा के छ फोर एक्स वाई छ। अब हामीले केही गर्ने नि होइन, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस एट वाई स्क्वायर राख्ने, प्लस बी भनेको ठाउँमा फोर एक्स वाई राख्ने, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस एट वाई स्क्वायर राख्ने, माइनस बी भनेको ठाउँमा फोर एक्स वाई राख्ने, के गाह्रो भयो, यहाँ राखौँ यी, ए प्लस बी एक्स स्क्वायर प्लस एट वाई स्क्वायर, ए अनि प्लस बी, प्लस बी भनेको प्लस फोर एक्स वाई, फेरि ए माइनस बी, ए भनेको त्यही नै भइहाल्यो, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर अनि माइनस बी माइनस फोर एक्स वाई, कति सजिलो छ कि, त्यस्तो गाह्रो खालको छैन है, यो एकदम सिम्पल छ, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर प्लस फोर एक्स वाई, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर माइनस फोर एक्स वाई भयो, सके, यसको यति नै हो, योभन्दा बढी केही पनि हुँदैन।
अब गाह्रो लाग्छ कि के लाग्छ तपाईँहरूलाई थाहा होला, यसको यति नै हो है, यो गाह्रो छैन। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस एट वाई स्क्वायर, बी भनेको ठाउँमा फोर एक्स वाई, ए भनेको यो बी भनेको त्यो, के गाह्रो छ यो? सिद्धो यति हो यसको। यहाँभन्दा बढी यसलाई गऱ्यो भने फेरि के आउँछ? क्वेसन आउँछ। यहाँभन्दा बढी तपाईँले गर्नुभयो भने फेरि के आउँछ? क्वेसन आउँछ। क्वेसन क्लियर छ? यसलाई एक लाइन त्यतिकै सार्नुहोस् है, त्यहाँ त्यहाँनिर फर्मुला भयो भने एक लाइन त्यतिकै सार्नुहोस्, तल तल सारेर राख्नुहोस्, फेरि नबुझ्नु होला। यो यहाँ लेख्न पाइँदैन, यो तपाईँले परीक्षामा लेख्न पाउनुहुन्न, किन एरा बी त त्यतिकै थाहा पनि हो नि, कहाँ लेखेर गर्छ? मैले त बुझाइदिएँ तपाईँलाई, रफ देखाएको क्या, कसरी गर्ने भनेर सिकाएको मात्र है, जिरो लेभलबाट। अब सेकेन्ड एक्सप्रेसनतिर जाउँ। सेकेन्ड एक्सप्रेसनमा दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ माथि हेर्नुहोस्, 2x क्यू सार्ने है अब, प्लस 8x स्क्वायर वाई प्लस 16 xy स्क्वायर छ। अब यो त्यति खाएर त्यस्तो गाह्रो होइन है। अब हेर्नुहोस् यो पनि एकदम सिम्पल छ, यो क्वेसनै भइहाल्यो। 2x क्यू भन्ने छ, 2x क्यू भनेको x कतिवटा हो? तिनवटा हो है, एउटा x, दुईवटा एक्स, तिनवटा एक्स। आठ भनेको दुई चौको आठ हो, दुई अनि दुईवटा एक्स छ यहाँ, एक्स इन्टु एक्स, फेरि वाई बाँकी, प्लस दुई आठ सोह्र हो कि न, दुई आठ सोह्र, एउटा एक्स अनि दुईवटा वाई छ यहाँ। यो त गर्न आउला नि। अब यो यहाँ यो भनेको ठाउँमा इन्टु लुकेको हुन्छ, यो तिमीहरूले फेरि पोइन्ट भनेर बुझ्ला, यो पोइन्ट लेख्ला फेरि हो, यो मल्टिप्लाई हो, यो यहाँ लुकेको हुन्छ, नलेख्दा नि हुन्छ, लुकेर बसेको हुन्छ, नलेख्दा पनि हुन्छ क्या, गाह्रो छैन, नलेख्दा पनि हुन्छ। टू टू नै भयो, एक्स तिनवटा छ, एउटा दुईवटा तिनवटा, प्लस प्लस दुई चौको आठ, एक्स दुईवटा छ, एक्स दुईवटा, वाईको वाई, प्लसको प्लस, दुई आठ सोह्र, एक्सको एक्स छ, वाई दुईवटा छ, वाई दुईवटै लेखेको छ, छोट्याएको टुक्रियाएको यसलाई, यो नटुक्रियाइकन गर्नुपर्ने हो, तर हाम्रो विद्यार्थीले सक्दैन, मेरो विद्यार्थी एकदम कमजोर छ, त्यसैले टुक्रियाएको मैले है, नटुक्रियाइकन एकै लाइनमा हुन्छ यो। अब एक लाइनमै हिसाब सक्यो, हेर्नुहोस् यो सार्दै गर्नुहोस्, एक लाइनमा फ्याक्ट हुन्छ, सकिन्छ यो। अब अब यसलाई ध्यान दिउँ हामीले, यसमा के कमन आउँछ? कमन ले नि, यहाँ टू छ, यहाँ टू छ, यहाँ टू छ भने के कमन आयो? टू कमन आयो, के कमन आयो? टू कमन आयो। यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भने के कमन आयो? एक्स पनि कमन आयो। फेरि यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, ए त्यहाँ रहन्छ कमन आएन है, आएन आएन आएन, तिनटैमा हुनु पऱ्यो कमन आउनको लागि है। यहाँ टू छ, यहाँ टू छ, यहाँ टू छ भने एउटा टू कमन आयो, यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ भने एउटा एक्स कमन आयो। अब एक्स यहाँ त पुग्ने छ, यहाँ छैन, कमन आएन, यहाँ वाई छैन, यहाँ वाई छ, यहाँ वाई छ, कमन आएन, त्यही टू एक्स कमन आउँदो रहेछ। के आउँदो रहेछ कमन? टू एक्स कमन आउँदो रहेछ। टू एक्स कमन आयो भने के बाँकी? एक्स एक्स दुईवटा छ, एक्स स्क्वायर बाँकी, प्लसको प्लस, अनि फोर बाँकी छ यहाँ, एक्स वाई बाँकी छ, प्लस यहाँ एट बाँकी छ, अनि वाई वाई भनेको वाई स्क्वायर छ, यही बाँकी रहेछ, यही एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर बाँकी रहेछ। के रहेछ? एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर बाँकी रहेछ है। यसको त्यति गाह्रो भएन यो। गाह्रो छ यो? गाह्रो छैन यो, यति नै हुन्छ यसलाई। अब यसलाई अब हामीले गर्न पर्दैन, किनकि फेरि यसलाई गुणन गऱ्यो भने यो माख्लो आउँछ,
यो त त्यतिकै थाहा हुन्छ, सानो कन्सेप्ट हो, लिने हो आफूले। यसलाई माथि फेरि मल्टिप्लाई गऱ्यो भने यसले यसलाई गुणन गऱ्यो भने यो आउँछ। त्यसैले अब आन्सर आउने स्टेप पुगेपछि हामीले गर्नु हुँदैन, यति नै हो, टुङ्गिन्छ। अब अलिकति म कुरा बनाए गरेँ तपाईँहरूलाई, जहिले पनि एलसिएमको सीमा फोमार्क्सको क्वेसन आउँछ र फोमार्क्सको क्वेसनमा सबै लामो हुँदैन गर्नुपर्ने। तिन चारवटा दिएछ भने एउटा या दुईवटा लामो हुन्छ र अरू छोटो एक लाइनमै सकिने खालको हुन्छ। जस्तै हेर्नुहोस् त, यो पहिलो अभ्यञ्जक धेरै लामो छ र धेरै बुझ्नुपर्छ भने दोस्रो अभ्यञ्जकमा केही पनि छैन, टु एक्स मात्रै कमन ल्याएको छ, सक्यो। थर्डमा पनि के छ हेर्नुपर्छ, सजिलो हुनसक्छ, किनकि एउटा ठुलो दिएको छ भने एक्सप्रेसनहरू दुईवटा चाहिँ के हुन्छन्, साना हुन्छन्। बुझ्नुहुन्छ नि, किनकि तिनटै लामो दियो भने त टाइमले पुग्दैन, समयले भ्याउँदैन नि त। त्यसैले गर्दा एउटा एक्सप्रेसन लामो हुन्छ भने अरू छोटो छोटो हुन्छ है, यो बुझ्नुहोस्। अब थर्डमा जाउँ, तेस्रो अभ्यञ्जकतिर जाउँ, एसक्यू माइनस फोर एक्स स्क्वायर वाई, त्यहाँको सार्ने है, प्लस एट एक्स वाई स्क्वायर, एसक्यू माइनस फोर एक्स स्क्वायर वाई प्लस एट एक्स वाई स्क्वायर भन्ने छ। अब यसलाई कसरी गर्ने, यहाँ हेर्नुहोस्, यसलाई पनि मैले अघि जे गरेको थिएँ त्यसरी टुक्रियाइदिएँ है, अब त्यो गर्दा बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् है, एक्स तिनवटा छ, एउटा दुईवटा तिनवटा एक्स भयो, एक्स कतिवटा छ, तिनवटा छ, माइनसको माइनस, फोरको फोर, एक्स कतिवटा छ यहाँ, स्क्वायर दुईवटा छ, वाईको वाई, प्लसको प्लस, अब एटको एट, एक्सको एक्स, वाई कतिवटा छ यहाँ, दुईवटा छ। अनि यो फोर र एटलाई किन नटुक्रियाएको भन्दा, अगाडि के छैन, अङ्कै छैन, अगाडि अङ्क छैन भने कमन आउँदैन र त्यसैले फोर र एटलाई नटुक्रियाएको। पछि सोध्नु होला फेरि तपाईँले, फेरि सोधेर बढी सोध्नुहुन्छ नि त, यहाँ अङ्क छैन यो फर्स्टमा, नभएपछि यसलाई टुक्र्याउनु आवश्यक छैन, कमन लिनको मात्रै टुक्र्याउने हो, क्या कमन लिनको लागि टुक्र्याउनु हो, अथवा यो वाई स्क्वायरलाई पनि नटुक्र्याए हुन्छ, किनकि यहाँ वाई पनि छैन, त्यही पनि टुक्र्याइदिएछु मैले, यसलाई पनि नटुक्र्याए हुन्छ वाईलाई, किन यो वाईलाई वाई स्क्वायरै राख्न मिल्छ, किन थाहा छ, यहाँ वाई छैन नि, टुक्र्याउँदा त आपत्ति भएन होइन, तर यहाँ वाई नभएपछि त्यो कमन आउँदैन, किन टुक्र्याउनु वाईलाई, त्यहीँ बस्छ आफै है, कमन नआउने रहेछ पनि नटुक्र्याउने है, यति कुरो बुझाउने। फेरि अब हेर्नुहोस्, यहाँ एउटा एक्स छ, यहाँ एउटा एक्स छ, यहाँ एउटा एक्स छ भने के कमन आयो, बाहिर एक्स कमन आयो, आयो। अब यहाँ एक्स छ, यहाँ एक्स छ, तर यहाँ एक्स सक्यो, वाई छँदै छैन, अङ्क छँदै छैन भने कमन आएन, एक्स मात्रै कमन आयो, एक्स कमन आएपछि के माई बस्यो, अब एक्स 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 स्क्वायर माइनसको माइनस, फोरको फोर, एक्स वाईको एक्स वाई, प्लसको प्लस, एट वाई स्क्वायर छ त्यही सार्ने, एट वाई स्क्वायर, एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर आयो, के गाह्रो छ यो, कमन एक्स लिनै सक्यो। अब यहाँभन्दा अगाडि गर्नै पर्दैन, किन यहाँ पनि यस्तै खालको सेन्स छ, यहाँ पनि यस्तै खालको सेन्स छ, यहाँ पनि यस्तै खालको सेन्स छ, अथवा यसलाई मल्टिप्लाई गऱ्यो भने यही आउँछ, एक्सले मल्टिप्लाई गर्ने त्यही क्वेसन आउँछ। हेर्नुहोस् त, एक्स एउटा एक्स दुईवटा हुँदै एक्स पावर क्यू प्लस माइनस माइनस फोर एक्स स्क्वायर वाई क्वेसन आयो प्लस एट एट वाई स्क्वायर एक्स एट वाई स्क्वायर एक्स ठ्याक्कै क्वेसन आउँछ, यहाँदेखि गर्नै मिल्दैन। त्यो कसरी थाहा हुन्छ भन्दा, त्यसलाई गर्ने बित्तिकै क्वेसन आउँछ, आफै एकपल्ट ट्राई गरेर हेर्ने रफमा, क्वेसन आउँछ भने त आन्सरबाट फेरि क्वेसन निकाल्न त मिल्दैन नि त, आन्सरबाट क्वेसन निकाल्न मिल्दैन, यहाँ आएर टुङ्गियो टुङ्गियो अब है। अब एलसिएम के हुन्छ, अब हेर्नुहोस् है नि, अब हामी एलसिएम निकाल्छौँ, एलसिएम कति हुन्छ हेर्ने, लस हाम्रो कति हुन्छ अलिकति ध्यान दिनु पऱ्यो है। अब लस भनेको लघुतम समापवत्व भनेको, एलसिएम भनेको साझा पनि लेख्ने र बाँकी सबै लेख्नुलाई एलसिएम भनिन्छ, कमन सेक्टर र बाँकी एनिवान सबै राख्नुलाई हामी के भन्छौँ, एलसिएम भन्छौँ, बाँकी र सबै, कमन पनि लिने र बाँकी पनि लेख्नेलाई हामी एलसिएम भन्छौँ है। अब हेर्नुहोस् यहाँ एलसिएममा पहिला कमन हेरौँ,
यसलाई अलिकति मिलाएर लेख्ने हो कि जस्तो लाग्यो, किन थाहा छ? यहाँ माइनस फोर एक्स वाई बिचमा राखेको छ नि, प्लस फोर एक्स वाई पनि बिचमा राखेको हुनाले यसलाई उतालेर लेख्नु तपाईँले एउटा, म हाम्रो यहाँ ठाउँ त छैन, त्यही पनि मैले यहाँ लगेर लेखिदिएँ ल, यहाँ लगेर एउटा एक लाइन केही पनि गरे होइन, कोसेन्स आरे हो, तलको सेन्समा मिलाएको है, यो प्लस फोर एक्स वाईलाई बिचमा राख्नुहोस्, माइनस फोर एक्स वाईलाई बिचमा राख्नुहोस् है, अहिले बुझ्नुहुन्न भनेर मात्रै गरिदिनु लगाएँ मैले, एक्स स्क्वायर प्लस फोर एक्स वाईलाई बिचमा, फोर एक्स वाई प्लस एट वाई स्क्वायर, यहाँ पनि फेरि एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर। अब यहाँ हाम्रो तिनवटा आन्सर आएको छ, तिनवटा कुन कुन छ हेर्नुहोस् है, एउटा आन्सर यो हो कि नि, एउटा आन्सर यो, एउटा आन्सर यो, अर्को आन्सर यो, अर्को आन्सर यो, यहाँ तिनवटा छ नि त, एउटा दुईवटा तिनवटा छ हो, तिनवटा आन्सर, यसलाई केही पनि गरेन नि फेरि, ल र फोर एक्स वाईलाई बिचमा राखेको यो जस्तै मिलाएको, फेरि यहाँ केही गरेन सर, यो कसरी भन्नु होला, होइन केही पनि, यसलाई बिचमा राखिदिएको, केही पनि गरेन मैले, यहाँ तलको दुईवटा त्यस्तो सेन्समा भएन नि, मिलाएको मात्रै हो, केही गरेन नि फेरि, यहाँबाट यहाँ केही पनि गरेन, बिचमा राखिदिएको फोर एक्स वाईलाई है। अब तिनवटा आन्सर आयो, फर्स्टको सेकेन्डको थर्डको आन्सर तिनवटा आयो, तिनवटा आइसकेपछि अब हामीले कमन लिने, कमन के आउँछ हेर्ने, अब तिनटैबाट कमन हेर्ने है, म कमन सेक्टर देखाउँछु। अब हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर छ, यहाँ पनि के छ, एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर छ भने यहाँ छैन भने दुईवटाको मात्र कमन लिने, अब यो आयो एउटा कमन र अर्को के आयो, यो आयो, लेखिहाल्ने अब यहाँ एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर एउटा आयो, आयो यो र यो फाइनल भयो, फेरि हेर्ने न, अब सक्यो यसलाई, यसलाई फेरि कमन लिन पाइँदैन, यो दुईवटा फाइनल, फेरि छ एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट एट वाई स्क्वायर, यो पनि आयो कमन, यहाँ छ है एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर, सार्ने यहाँ पनि एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर, यो दुइटै कमन आइसक्यो, एकको सक्यो, यहाँको अब के छ बाँकी, टु एक्स बाँकी छ, यहाँ पनि एक्स छ, एक्स एक्स र छ, यो एक्स र यो एक्स एउटा के आउँछ फेरि यहाँ कमन आउँछ इन्टु एक्स, यहाँ र यहाँ एउटा एउटा एक्स छ नि, दुई दुईवटाबाट नि कमन लिएर हेर्नुपर्छ यसमा, यहाँ र यहाँ एक्स छ भने एउटा एक्स कमन, बाँकी के छ अब, टु टु बाँकी छ, केही गाह्रो छैन है, यो र यो कमन आयो एउटा लेखिदिने, यो र यो कमन आयो एउटा लेखिदिने, अनि टु एक्स र एक्समा एक्स कमन आयो एउटा लेखिदिने, र टु काहीँ पनि छैन, टु छुट्टै लेखिदिने, नभए पनि लेख्नु पऱ्यो क्या, बाँकी सबै लेख्नु पऱ्यो नि त, अब सजिलो छ सार्दिने, अगाडि टु एक्स लेख्ने, टु एक्स अगाडि लेख्ने, अब यो र यो सार्दिने, एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर, एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर, यति नै आन्सर हो, यो फाइनल भयो, यो चार नम्बर क्वेसन छ त सीमा, यसलाई ध्यान दिएर पढ्नु होला, यो युट्युबमा पनि जान्छ भरे, यो रेकर्डमा छ हाम्रो, तपाईँलाई त्यस्तो गाह्रो यो डिफिकल्ट हुँदैन, यो एकदम सिम्पल छ है, यो सक्नुहुन्छ, यति नै हो यसलाई, अब योभन्दा बढी बुझायो भने के हुन्छ थाहा छ, धेरै खायो भने एकदम तितो हुन्छ, त्यसैले यो यति नै हो है, ल यसलाई नबुझ्ने कसैले केही नहोला जस्तो लाग्छ है, अझै पनि मलाई चाहिँ त्यस्तो लाग्छ, विद्यार्थी भाइ बहिनीहरूले यसमा नबुझ्ने पनि सोधेँ मैले, के बुझ्नुहुन्न भन्नुहोस् भन्नुहोस् सर, सर हजुर भन्नुहोस् न, तिनटैको हुनु हुँदैन यसमा, नभए नि हुन्छ, दुई दुईवटाको कमन पनि एउटा लेख्ने हो, तिनटैको तिनटैको हुनको लागि त एस एफमा चाहिँ तिनटैको हुनुपर्छ, दुई दुईवटा भए पनि दुईवटा भए पनि छुट्छुट्टी लेख्न पाइँदैन, दुईवटामा सेम रहेछ भने एउटा लेख्ने, एस एफमा चाहिँ पाइँदैन, एस एफमा चाहिँ के गर्ने थाहा छ, तिनटैको कमन भयो नि, कमन आयो भने एक लेखिदिने, एसियामा कमन आएन भने एक लेखिदिने, एलसियामा चाहिँ दुई दुईवटाको नि कमन लिन पाइन्छ,
अनि त्यो के अरे बाँकी त्यो एउटा चाहिँ सार्नै पर्छ हो। बाँकी भए त सार्नै पर्छ, यसमा एल्सियम भनेकै बाँकी सार्ने हो। कमन पनि लिने बाँकी भए एउटा भयो नि, जतिवटा भयो नि छाड्दैन सार्ने। एउटा केही पितको पनि छ, एउटा सित्का पनि छाड्नु भएन। यहाँ खानेकुरा सबै लिनु पर्यो। जस्तो कि सर अब फर्स्ट अभिव्यञ्जकमा अब अनि के अरे दोस्रो मन आफेर तेस्रो अभिव्यञ्जकमा त्यो कमन सबहरू त्यो दुइटा चाल्ने, अनि त्यो बिचको चाहिँ के अरे दोस्रोको नै सार्ने हो, प्रश्न मात्रै सार्ने हो। होइन सर, यसो कि जस्तो अब फर्स्ट अभिव्यञ्जकमा छ नि सर, फर्स्ट र त्यो तेस्रोमा त्यो के अरे कमन छ भने चाहिँ अब त्यो बिचमा चाहिँ कमन छैन, अब दोस्रोमा चाहिँ कमन छैन भने त्यो कमन आफेर पनि सार्नु पर्ने। सार्नु त पर्छ, सबै सार्नै पर्छ। यसलाई घरमा एकपल्ट ट्राई गर। मैले के भने भने जहिले पनि यासियामा जतिवटा एक्सप्रेसनहरू छ सबैबाट कमन लिनुपर्छ। यदि कमन आएन भने एक आन्सर लेख्ने। एल्सियममा चाहिँ दुई दुईवटाबाट पनि कमन लिन मिल्छ, र कमन भएलाई दोहोऱ्याएर लेख्न पाइँदैन, र बाँकी सबै लेख्नुपर्छ। ल, म अर्को क्वेसनतिर गएँ। यो युट्युबमा हेरेर पढा पढाइ गर्ने, नबुझिकन ज्यान गए पनि नछाड्ने है। ल ओके, अर्कोतिर लागे म। ल, क्वेसन नम्बर छ। अब म अलिकति डिफिकल्ट टाइपको क्वेसन छ, के अरे सजिलो टाइपको क्वेसन छ। क्वेसन नम्बर 13 जान्छु म। सबै अलिअलि गरिदिनै पर्छ, यो अलिकति फरक फरक टाइपको छ। क्वेसन नम्बर 13, थर्टिनमा के छ हेर्नुहोस्। अलिकति डिफिकल्ट टाइपको र यो अभ्यासकै डिफिकल्ट छ, तर सजिलो पनि छ, बुझ्यो भने सजिलो छ। एट्याक्स स्क्वायर प्लस 144 छ है, 144 छ। यसको पावर क्यू प्लस एक्स एक्स प्लस 12 प्लस 3x स्क्वायर एन्ड एक्सको पावर क्यू प्लस 12x प्लस 4x स्क्वायर। विद्यार्थी भाइ भनेर एउटा कुराको जानकारी गराएँ। जुममा पढ्ने विद्यार्थीहरूकै हाजिर हुन्छ, र त्यो हाजिर हामीले स्क्रिनसट गरेर राखेको हुन्छ। प्लिज सबै विद्यार्थी अल्छी नमान्नु होला, अनलाइन क्लासमा आउनु होला है। जुमकै हामीले हाजिर गरेका हुन्छौँ, जुम क्लासको स्क्रिनसट गरेको हुन्छ। हामीले हाजिर अहिले पठाएका छैनौँ जुम क्लास गरेदेखिबाट, जुम क्लासकै स्क्रिनसट गरेर हामीले राखेको हुन्छौँ, त्यही नै तपाईँहरूको हाजिर हो। ओके, पढाइतिर लागौँ, यति ध्यान दिउँ। अब यहाँ यो त आइहाल्छ सबैलाई गर्न, यो अब 10 सिक्नै पर्दैन है। यहाँ सिस्टम हो क्या, म्याथको बोल्ने तरिका हो क्या यो चाहिँ। हजुर तपाईँ भन्छौँ नि भेट्ने बित्तिकै, हियर यहाँ दिएको छ भन्न खोज्या हो यो है। यो खासै केही पनि होइन। फर्स्ट एक्सप्रेसन इङ्ग्लिस मिडियमले, पहिलो अभिव्यञ्जक कसले, नेपाली मिडियमले, त्यही क्वेसन सार्ने हो। यो चाहिँ सिस्टम हो क्या, एउटा शैली हो म्याथको है, गर्ने शैली। पहिलो अभिव्यञ्जकमा हेर्नुहोस्, एक्सको पावर 4 प्लस 8x स्क्वायर प्लस 144, यसलाई सारिदिने मात्र, यसलाई केही पनि गर्नु पर्दैन तपाईँले है। अब हामीले अलिकति बुझ्ने कुरा, यहाँ 8x स्क्वायर छ भने 8 स्क्वायर गर्न मिल्दैन। किन मिल्दैन थाहा छ? 8 भनेको कति हो? 2 × 4, 4 × 8 हो। अब के को स्क्वायर गर्ने? छैन नि त, मिल्दैन नि। 16 भए भए स्क्वायर गर्न मिल्थ्यो यसलाई, यसलाई क्युची गर्न मिल्छ, 8 2 को पावर क्यू गर्न मिल्छ। तर एक्सको पावर 4 स्क्वायर गर्न मिल्छ, र 144 पनि स्क्वायर गर्न मिल्छ भने यो दुइटालाई एक ठाउँमा लेख्ने। अब स्क्वायर गर्न मिल्नेलाई एक ठाउँमा लेख्ने है, एक्सको पावर 4 प्लस 144 यता ल्याउने, अनि प्लस 8x स्क्वायरलाई उता कुदाउने। किन? जसको जोडी मिल्दैन त्यो त भागिहाल्छ नि, तपाईँले पनि थाहा होला। जोडी मिल्नेलाई एक ठाउँमा, नमिल्नेलाई फ्यालिदिने चाहिँ होइन, सरी ती राख्ने छेउमा, कुनालाई राख्ने क्या। उनीहरूको जोडीहरू चाहिँ गफ गरेर काम गरौँ भन्न खोज्या हो, यो चाहिँ के होस् छुट्टै बसोस् भन्न खोज्या हो यहाँ है। म्याथमेटिक्समा पनि त्यस्ता कुराहरू लागू हुन्छन् है। अब हेर्नुहोस्, यहाँ
एक्स पावर फोर भनेको एक्स स्क्वायर को होल स्क्वायर यो 10 पल्ट गरिसकेको छ मैले 10 औ पल्ट एक्स को पावर फोर भनेको एक्स दुईटा भने यो दुई यहाँ दुईटा के एक्स को पावर फोर भनेको एक्स चारवटा एक्स चारवटामा भित्र दुईटा बाहिर दुईटा गर्दाखेरि कतिवटा हो चारवटै हो है प्लस 144 भनेको कति हो 140 भनेको कति हो हेर्नुस् 2 7 14 2 2 4 2 3 6 7 2 6 12 2 ले 18 पल्ट गयो 2 ले 9 पल्ट गयो अ यो आउँदैन भने पछि सिकौँ होला है फेरि यो यही सिक्दा टाइम लस हुन्छ यो टुक्र्याउने तरिका हो यो 3 3 जा 9 अब यसको स्क्वायर हुन्छ कि हुँदैन यीबाट बुझ्ने है त ल हेर्नुस् है त यहाँ एउटा 3 छ त्यहाँ एउटा 3 छ एकातिर 3 छ अर्कोतिर पनि 3 छ यहाँ 2 छ यहाँ पनि 2 छ यहाँ पनि 2 छ यहाँ पनि 2 छ फेरि यहाँ यहाँ पनि 2 छ यहाँ पनि 2 छ यहाँ पनि 2 छ यहाँ पनि 2 छ जोडी हुन्छ हुँदैन हेर्ने स्क्वायर हुनको लागि 3 दुना 6 6 दुना 12 3 दुना 6 6 दुना 12 12 इन्टु 12 कति हुँदो रहेछ 144 हुँदो रहेछ यो 144 भनेको कति रहेछ 12 को स्क्वायर रहेछ यसरी नगर्दा हुन्छ एकैचोटि बुझ्दा पनि हुन्छ अलिअलि बुझाइदिया हो यो बुझ्न आवश्यक छैन अहिले 144 भनेको के रहेछ 12 को होल स्क्वायर रहेछ 12 को स्क्वायर रहेछ 12 12 144 हुन्छ है 10 10 सँग 100 भनेको जस्तै 10 10 जा 100 भनेको जस्तै 12 12 जा 144 हुन्छ कुरा बुझ्नुहुन्छ नि प्लस 8x स्क्वायरलाई सेम सार्ने यो नबुझ्ने मान्छे कोही पनि हुँदैन है एक्स चारवटा छ यहाँ पनि चारवटै छ 144 भनेको 12 12 144 हुन्छ 12 दुईटा हुने बित्तिकै गुणन गर्ने बित्तिकै 144 हुन्छ 12 दुईटा के हो 144 हो यो गाह्रो छैन सिधै बुझ्न पनि मिल्छ यसलाई सिधै बुझ्न पनि मिल्छ 12 दुईटा भनेको के रहेछ 144 रहेछ हेर्नुहोस् है फेरि एक्स चारवटा छ एक्स चारवटै छ दुई दुना चारै भयो 144लाई के गर्ने 12 इन्टु 12 144 हुन्छ गुणन गरेर हेर्ने 12 को स्क्वायर नै 144 हो यसलाई सेम सारेको एउटा एक एक्स स्क्वायरलाई सेम सारे है हामीले केही पनि गरेको छैन हेर्नुहोस् अब यतातिर फेरि अब फर्मुला लागू गर्ने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला यो दुईवटालाई फर्मुला लागू गर्ने त्यसलाई जस्ता चाहिँ सारिदिने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ अब यहाँ लेखेँ मैले पहिला फर्मुला लेख्छु तपाईँहरूलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी यो फर्मुलामा गयो अब ए भनेको ठाउँमा एक्स स्क्वायर छ बी भनेको ठाउँमा के छ टुवेल्भ छ यो यहाँ लेख्न आवश्यक छैन मैले तपाईँहरूलाई बुझाएको मात्रै हो त्यतिकै बुझ्ने हो नि ए भनेको ठाउँमा एक्स स्क्वायर छ बी भनेको ठाउँमा टुवेल्भ छ ए स्क्वायर प्लस बी स्क्वायर भयो तर यहाँ मैले बुझाएको ए भनेको ठाउँमा एक्स स्क्वायर राख्ने बी भनेको ठाउँमा टुवेल्भ राख्ने अब हेर्नुहोस् है त ए प्लस बीको होल स्क्वायर ए भनेको ठाउँमा के छ एक्स स्क्वायर प्लस बीको होल स्क्वायर प्लस टुवेल्भको होल स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस ए भनेको ठाउँमा के छ एक्स स्क्वायर बी भनेको ठाउँमा कति छ टुवेल्भ छ ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी फर्मुला लागू गरेँ है यो मैले 10 पल्ट गरिसकेको छु यो चाहिँ बुझ्ने अब त्यो एट एक्स स्क्वायर सेम सार्दिने यसलाई सेम सार्ने यो चाहिँ फर्मुला सिधै यति चाहिँ फर्मुला हो है ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी सा सिधै फर्मुला ए भनेको ठाउँमा एक्स स्क्वायर छ बी भनेको ठाउँमा टुवेल्भ छ त्यही राख्या हो यसलाई सेम सारेको सेम के गरेको सारेको कुरो बुझ्नुहुन्छ नि बुझ्नु पऱ्यो है बुझ्नु पऱ्यो कुरो बुझ्नु पऱ्यो अब यो कुरो त कतिपल्ट पढाइसकेँ मैले प्रत्येक क्लासमा पढाएको छु यो कसरी राख्ने भन्ने कुरो अब हेर्दा हेर्दै के हुन्छ एकदम बिस खायो भने नि सधैँ खाँदा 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 के हुन्छ एक दिन गुलियो हुन्छ विषय के हुन्छ एक दिन तपाईँहरूको गुलियो हुन्छ खाँदा खाँदा यो पनि त्यस्तै कुरो हो कुरो बुझ्नुहुन्छ नि अब हेर्नुहोस् यहाँ यसलाई सेम सार्ने एक्स स्क्वायर प्लस टुवेल्भको होल स्क्वायर माइनस 12 दुना कति 24 एक्स स्क्वायरको
एक्स स्क्वायर प्लस एट एक्स स्क्वायर को एट एक्स स्क्वायर बाहर दुना चौबीस हो था भैया एक्स स्क्वायर सेम सार गाह्रो भो भएन। अब इस सेम सारने फिर एक्स स्क्वायर प्लस टुवेल्व को होल स्क्वायर माइनस माइनस नलेख्ने अब एक छिन चुलाएर भन्ने हो यो र यो अङ्कमा कुन चाहिँ ठुलो अङ्क हो चौबीस ठुलो अङ्क हो नि चौबीस र आठमा कुन ठुलो अङ्क हो चौबीस अनि यहाँ पनि एक्स स्क्वायर छ यहाँ पनि एक्स स्क्वायर छ भने जोड घटाउ हुन्छ है फेरि फेरि यहाँ एक्स स्क्वायर छ यहाँ ए स्क्वायर छ भने केही पनि काम हुँदैन सेम हुनुपर्छ। ठुलो अङ्क अगाडि चिन्ह माइनस छ यहाँ माइनस लेख्ने चौबिसबाट आठ घट्दा कति हुन्छ क्यालकुलेटर थिचेर हेर्ने सोह्र हुन्छ सोह्र सत्र उन्नाइस बिस एक्काइस बाई तेइस चौबिस हुन्छ यो चौबिसबाट आठ गर्दा सोह्र हुन्छ यो दुईवटा एक्स स्क्वायरमा एउटा एक्स स्क्वायर मात्र सार्ने यो सक्यो यति हो यसको गर्ने गाह्रो छ छैन। अब बुझ्नुहोस् कि सोह्र भनेको नि चारको स्क्वायर गर्न मिल्छ नि यहाँ पनि बाहिर स्क्वायर छ भने सोह्रलाई पनि के गर्ने चारको स्क्वायर गर्ने किन दुईवटालाई उस्तै बनाउने अनि ए प्लस बी ए माइनस बी गर्ने सक्यो सोह्र छ भने चार चौको सोह्र हुन्छ हेर्नुहोस् है अब एक्स स्क्वायर प्लस टुवेल्भको होल स्क्वायर यो सेम सार्या माइनसको माइनस सोह्र भनेको चार चौको सोह्र हो कि होइन चारको स्क्वायर हो कि होइन हो एक्स स्क्वायरको एक्स स्क्वायर किन यसो गरेको यता स्क्वायर छ भने यसलाई पनि स्क्वायर बनाउन खोजेको हो अनि फर्मुलामा जान्छ उस्तै सेन्स भयो भने केमा जान्छ फर्मुलामा जान्छ सोह्रलाई चार चौको सोह्र गरे अरू केही पनि गरेको छैन। अब यसलाई फेरि के गर्न मिल्छ अब हेर्नुहोस् है एक्स स्क्वायर प्लस टुवेल्भको होल स्क्वायर अब चारलाई एक्सलाई एकै ठाउँमा लेखिदिने अनि होल स्क्वायर गर्ने कुरो बुझ्नुहुन्छ नि यो लेख्न आवश्यक छैन यो बुझाएको है माथिको। अब के गरे यसलाई स्क्वायर गरे माइनस चारको पनि स्क्वायर एक्सको पनि स्क्वायर भावनाले फोर एक्सको स्क्वायर गरे है फोर एक्सलाई त भित्र राखेर होललाई स्क्वायर गरेको यो अस्ति पनि गरिसकेको छ अघि भर्खर पनि गरिसकेको छ यो गाह्रो छैन यो एकदम सजिलो छ है फोर एक्सलाई एकै ठाउँमा राखेर दुइटैको स्क्वायर भावनाले एउटा स्क्वायर राखिदिएको कुरो बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् यहाँ फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर हो नि ए ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी यो फर्मुला हो ए प्लस बी ए माइनस बी यो चाहिँ के हो तपाईँहरूको फर्मुला हो है। अब त्यही फर्मुलामा ए भनेको ठाउँमा के छ यहाँ एक्स स्क्वायर प्लस टुवेल्भ छ बी भनेको ठाउँमा के छ यहाँ फोर एक्स छ ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस टुवेल्भ बी भनेको ठाउँमा फोर एक्स छ त्यही राख्ने यहाँ अब है ए प्लस बी ए माइनस बी ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस टुवेल्भ ए प्लस बी भनेको ठाउँमा प्लस फोर एक्स फेरि ए माइनस बी एक्स स्क्वायर प्लस टुवेल्भ माइनस बी भनेको ठाउँमा माइनस फोर एक्स ए प्लस बी ए माइनस बी ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस टुवेल्भ बी भनेको ठाउँमा फोर एक्स गाह्रो भयो भएन एकदम सजिलो छ। अब यसको यति नै हो यसको त्यति गाह्रो हुँदैन यो त्यति गाह्रो छैन तेह्र नम्बरको एकदम सजिलो छ यो है यति नै हो यसको यहाँदेखि बढाउन मिल्दैन। अब यसलाई चाहिँ के गर्न मिल्यो एक स्टेप फोर एक्सलाई बिचमा राखिदिने एक्स स्क्वायर प्लस फोर एक्स प्लस टुवेल्भ गरिदिने एक्स स्क्वायर माइनस फोर एक्स प्लस टुवेल्भ गरिदिने सक्यो यति नै हो यसको फाइनल एकदम सिम्पल छ बुझ्यो भने है दुइटा कुरा गरेका छ यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा लगाएछ फर्मुला लागू गरेका छ तल्लोलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा लगाएको छ फर्मुला लागू गरेका छ त्यति हो अरू त जोड घटाउ गुणा मल्टिप्लाई सबै भइहाल्छ त्यो त सामान्य कुराहरू भए यसको यति नै हो यो बुझ्न आवश्यक छैन यो लेख्न आवश्यक छैन मैले बुझाएको मात्र हो एकछिन यसलाई सार्नुहोस् ल यसलाई सारिहाल्नुहोस् दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जक त अब सिम्पल हुन्छ एउटा लामो भएपछि के हुन्छ दुईवटा छोटो हुन्छ एउटा हिसाब लामो भएपछि दुईवटा एक्सप्रेसन चाहिँ के हुन्छ छोटो छोटो दिन्छ किनकि तिनटै लामो दियो भने विद्यार्थी तर्सिन्छ र सीमा गुल्टिन्छ फेल हुन्छ त्यसैले एउटा लङ क्वेसन दिन्छ तिनवटा एक्सप्रेसनमा र दुईवटा छोटो छोटो दिन्छ कि त तिनटै छोटो छोटो दिन्छ क्या यो चाहिँ एक पेजभन्दा बढी दिँदैन यसरी बुझ्नुहोस् है। अब सेकेन्डमा जाउँ सेकेन्ड एक्सप्रेसन अथवा दोस्रो अभिव्यञ्जक सार्ने क्वेसन एकपल्ट एस क्यु प्लस एक्स एक्स प्लस टुवेल्भ प्लस थ्री एक्स स्क्वायर
अब यो चाहिँ एकदम सजिलो छ है, यो त्यस्तो गाह्रो छैन। के बुझ्न आवश्यक छ भने यहाँ एक्स तिनवटा छ, यहाँ एक्स एउटा छ र यहाँ एक्स कतिवटा छ, दुईवटा छ भने कमन के आउँछ, एउटा एक्स आउँछ, सिधै एउटा एक्स लाग्ने। यसलाई मैले धेरै टाइम लाइन, यहाँ तिनवटा एक्स, यहाँ एउटा एक्स, यहाँ दुईवटा एक्स छ भने एउटा एक्स त कमन आउँछ नि, अरू केही त आउँदैन, एउटा एक्स कमन लिने। के कमन लिने, एउटा मात्रै एक्स कमन लिने। कुरो बुझ्नुहुन्छ नि, अथवा यसलाई मल्टिप्लाई गरेर हामीले कमन लिन पनि मिल्छ है, यो दुईवटा कुरो छ यसलाई। अब हेरौँ मल्टिप्लाई गर्ने कि नगर्ने, पहिला हेरौँ एक्स कमन लियो भने के माकी बस्यो, यहाँ एक्स तिनवटामा एउटा एक्स आयो भने दुईवटा एक्स माकी, प्लसको प्लस। अब एउटा एक्स बाहिरको आइसक्यो भने एक्स प्लस टु बेल माकी, प्लसको प्लस, थ्रीको थ्री, दुईवटा एक्समा एउटा एक्स आइसक्यो भने एउटै एक्स माकी। गाह्रो छ, गाह्रो छ, हेर्नु चाहिँ फेरि फेरि बुझ्नुहोस्। फेरि यहाँ एक्स तिनवटा छ, यहाँ एक्स एउटा छ, यहाँ एक्स दुईवटा छ भने एउटा एक्स भएपछि त एउटै एक्स त कमन आएन। एक्स क्युबबाट एउटा एक्स कमन आयो भने एक्स तिनवटा थियो, एउटा आयो भने दुईवटा बाँकी, प्लसको प्लस। एक्स एउटा थियो बाहिर गइसक्यो भने भित्रको मात्र लेख्ने, एक्स प्लस टुवेल्भ लेख्ने, प्लसको प्लस, थ्रीको थ्री। एक्स दुईवटा थियो एउटा बाहिर गयो भने एउटा एक्स लेख्ने है। फेरि सुन्ने, फेरि बुझ्ने, युट्युबमा हालेको हुन्छ, यसलाई हजारौँचोटि सुन्न पनि पाइन्छ है। अब हेर्नुहोस् यहाँ एक्सको एक्स, एक्स स्क्वायरको एक्स स्क्वायर, प्लस थ्री एक्सवटा एक्स जोड्दा प्लस प्लस, दुइटैको प्लस त प्लस चिन्ह आयो, थ्री एक्सवटा एक्स जोड्दा फोर एक्स हो, प्लस टुवेल्भको प्लस टुवेल्भ, यो र यो जोड्दा के हुन्छ, यहाँ वान रुके आउँछ, थ्री र वान फोर हो, एक्स एक्समा एउटा एक्स लेख्ने, जहिले पनि यहाँ वान रुके आउँछ लेख्न पाइँदैन, यहाँ के रुके आउँछ, वान रुकेको हुन्छ तर लेख्न पाइँदैन, तर जोड्दाखेरि जोड्नुपर्छ नि फेरि, ए थ्री र वान यहाँ रुके आउँछ जोड्दा, थ्री वान फोर भयो, एक्स एक्स एक्स, प्लस प्लस जहिले पनि जोड्छ प्लसै हुन्छ, प्लस प्लस जोड्छ प्लसै हुन्छ, यहाँ थ्री छ, यहाँ वान रुके आउँछ, थ्री वान फोर भयो, एक्स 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 एउटा मात्र लेख्ने, फो एक्स फोर, टुवेल्भको टुवेल्भ सारे छ, केही पनि गरेको छैन, यो यति सक्यो यसको दोस्रो अहिले तेस्रोतिर छ, थर्ड एक्सप्रेसनतिर छ, तेस्रो अभिव्यक्ति छ, त्यो सार्नुहोस् है त, क्वेसन सार्नुहोस्। नमस्कार भाइ बहिनीहरू, अब आज तपाईँहरूलाई हिजो मैले एक्सर्साइज 8.2 को फाइन्ड द एलसिएम अफ अथवा एलसिएम निकाल्नुहोस् भन्ने पाठ थियो, त्यसमा हामीले क्वेसन 9 को गर्दा गर्दै टाइम सक्यो, हामीले यसलाई यहीँ स्थगित गरेका छौँ, यसलाई हेरौँ कसरी गर्ने। क्वेसन छ, क्वेसन नम्बर 9 एक्सको पावर 4 प्लस 16 वाईको पावर 4, सेकेन्ड एक्सप्रेसनमा छ 2x को पावर क्यू प्लस 8x स्क्वायर वाई प्लस 16x वाई स्क्वायर एन्ड एस क्यू माइनस 4x स्क्वायर वाई प्लस 8x वाई स्क्वायर भन्ने छ। अब हेर्नुहोस् यसलाई कसरी गर्ने, यो 9 नम्बर क्वेसन हो, यसलाई कसरी गर्ने हामी ट्राई गर्छौँ। हेर यहाँ के दिएको छ त भन्दा, फर्स्ट एक्सप्रेसनमा पहिलो अभिव्यञ्जकमा सेम क्वेश्चन सार्ने, क्वेश्चन सारेका छौँ, एक्सको पावर 4 प्लस 64 वाई 4 भन्ने चाहिँ क्वेश्चन सारेका छौँ। र अब दोस्रोमा चाहिँ हामीले के गरेका छौँ यहाँ भन्दा, एक्सको पावर 4 दुईपल्ट एक्स स्क्वायर लेखेका छौँ है, एक्स स्क्वायर इन्टु एक्स स्क्वायर भनेको एक्सको पावर 4 हो, मैले हिजो बुझाइसकेको छु, जस्तो कि एक्सको पावर 4 भनेको एक्स 4 छ भन्ने बुझ्यो, एक्स 4 छुट्टा छुट्टै एक ठाउँमा एक्स दुईवटा, अर्को ठाउँमा एक्स दुईवटा लेख्न पाइन्छ, यहाँ एक्स 4 हो भने दुई दुई जोड्दा यहाँ पनि 4 हो क्या, तर छुट्ट्याएको मात्र हो, किन छुट्ट्याएको भन्दा एक्स स्क्वायरको होल स्क्वायर गर्नको लागि हामीले छुट्ट्याएको है, त्यस्तो गाह्रो छैन है, त्यस्तो डिफिकल्ट जस्तो लाग्दैन है मलाई, यो एकदम सिम्पल छ, मैले हिजो पनि बुझाइसकेको छु। अर्कोतिर जाउँ, 64 अथवा 64 भनेको 8 8 = 64, त्यसलाई 8 पावर स्क्वायर गर्ने हो, यो त्यति गाह्रो छैन। अनि वाईको पावर 4 भनेको अघिको जस्तै, वाईको पावर 4 छ भने अघि हामीले एक्सको पावर 4 पनि एक्स स्क्वायर इन्टु एक्स स्क्वायर गरेका थियौँ भने वाईको पावर 4 पनि वाई स्क्वायर इन्टु वाई स्क्वायर गर्ने हो, वाई दुईवटा दुई दुईवटा 4 भयो, यो खासै त्यस्तो डिफिकल्ट छैन है, एकदम सिम्पल छ, हामीले सिम्पल तरिकाले बुझ्नुपर्छ, त्यस्तो डिफिकल्ट मान्नु हुँदैन भाइ बहिनीहरू है। अब हेर्नुहोस् यहाँ
यता ध्यान दिनुहोस् है। अब यहाँ एक्स स्क्वायर दुईवटा छ भने एक्स स्क्वायरको होल स्क्वायर गर्ने, दुई दुईले चारै भएर, खासै त्यस्तो डिफिकल्ट होइन यो एक्स स्क्वायरको होल स्क्वायर गर्ने है। हिजो पनि एउटा भाइले सोधेको थियो हामीलाई, सर यो कसरी भयो भन्थ्यो, कसरी भएकै होइन, एक्स स्क्वायर एउटा राखिदिने फेरि अर्को पनि स्क्वायर भइसक्यो होल स्क्वायर गरिदिने, गाह्रो भएन, प्लस एटलाई भित्र राखिदिने, एटको पनि स्क्वायर छ हेर्नुहोस् है, एटको पनि स्क्वायर छ, बाहिर स्क्वायर गरिदिएका छौँ, वाई स्क्वायर एउटालाई भित्र राखिदिने अनि यसको पनि वाई स्क्वायर अर्को छ भने बाहिर स्क्वायर, दुइटैले कमन काम गर्यो क्या, कमन सेन्सको काम गर्यो यहाँ, एटको पनि स्क्वायर, एटको पनि स्क्वायर छ, वाई स्क्वायर पनि होल स्क्वायर भनेको वाई स्क्वायर दुइटा भन्ने बुझिन्छ, यहाँ पनि वाई स्क्वायर दुइटै छ, फेरि बुझाएँ, एटको होल स्क्वायर भनेको उनीहरूले एटकै होल स्क्वायर भयो, एटको स्क्वायर एटको पनि स्क्वायर भयो, बाहिर स्क्वायर राखेको छ, वाई स्क्वायर पनि होल स्क्वायर अथवा वाई स्क्वायर पनि दुइटा भनेको छ, वाई स्क्वायर पनि यहाँ एउटा दुइटै छ, खासै त्यस्तो नबुझ्ने कुरो होइन यो, तर हामीले कहिले पनि प्र्याक्टिसै गर्दैनौँ, हामी कहिले पनि ट्राई नै गर्दैनौँ म्याथमा, जम्मा एकपल्ट हेरिसिसी सक्यो हाम्रो म्याथ, अब अहिले मैले पढाएको हेरिसी सक्यो क्या, त्यसलाई दोहोऱ्याइतिर हेर्ने चलनै छैन, अनि चलन नभएपछि चाहिँ म्याथ आउँदैन, ट्राई नगर्नुहोस् है। तपाईँले म्याथलाई तिन चारपल्टसम्म कपी लिएर रफ गर्नुहुन्न, सरले गरेको हेर्ने अनि मलाई आएन भन्नुहुन्छ भने कहिले पनि आउँदैन। तपाईँले यो युट्युबमा गएर, जस्तो कि हिजोको भिडियो युट्युबमा गइसकेको छ, तपाईँले युट्युबमा गएर के गर्न सक्नुहुन्छ भने सरले कसरी भनिरहेछन्, के गरिरहेछन्, त्यसलाई लगातार तपाईँले के गर्ने, एकपल्ट सरले भनेको सुन्ने, आफै ट्राई गर्ने कपीमा। म्याथमा लगभग तपाईँले सी दिनुन्जेलसम्म चार पाँचवटा बुक सक्नुपर्छ, कपी सक्नुपर्छ, तर तपाईँहरूको त म्याथमा परीक्षा सकुन्जेलसम्म आधी सकिँदैन कपी, आधीपना पनि आधी बुक कपी पनि सकिँदैन। अनि कसरी सकिन्छ, म्याथ पढ्ने विद्यार्थीले, म्याथमा म पास हुन्छु भन्ने विद्यार्थीले चार पाँचवटा कपी त सक्नै पर्छ वान इयरमा। अब यसलाई आएन भने आठ नौपल्ट ट्राई गर्ने हो नि, अनि पो आउँछ, त्यसैले ट्राई गर्नुहोस् है, यो सजिलो छ। अब यहाँ एउटा फर्मुला जान्छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ, अब त्यो फर्मुला अहिले म लेखिदिन्छु, ए प्लस बीको होल स्क्वायर यहाँ लेख्ने मैले है, ए स्क्वायर, अब फर्मेट केमा गयो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा गयो, के को फर्मेटमा गयो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा गयो, अब है एकदम सजिलो छ है, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा गयो। अब कसरी गर्ने हेर्नुहोस् है त, यहाँनिर फर्मुला लेखेँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ, ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी भन्ने छ, यो फर्मेटमा गयो। अब ए भनेको ठाउँमा यहाँ एक्स स्क्वायर छ, बी भनेको ठाउँमा यहाँ केही पनि नगर्ने, ए भनेको ठाउँमा एक्स स्क्वायर राखिदिने, बी भनेको ठाउँमा एट वाई स्क्वायर राखिदिने, केही गाह्रै छैन, ए भनेको ठाउँमा एक्स स्क्वायर राखिदिने, बी भनेको ठाउँमा एट वाई स्क्वायर राखिदिने, अरू सेम सार्ने, यहाँ पनि ए भनेको ठाउँमा एक्स स्क्वायर राखिदिने, बी भनेको ठाउँमा एट वाई स्क्वायर राख्ने, केही पनि गाह्रो छैन, त्यही सार्ने मैले। हेर्नुहोस् त अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायर, ए भनेको ठाउँमा के छ, एक्स स्क्वायर प्लस बी भनेको ठाउँमा एट वाई स्क्वायरको होल स्क्वायर, फर्मुलाको माइनसको माइनस, फर्मुलाको टूको टू, ए भनेको ठाउँमा फेरि एक्स स्क्वायर छ, फेरि बी भनेको ठाउँमा के छ, एट वाई स्क्वायर छ। हेर्नुहोस् है यहाँ टू एक्स स्क्वायर अनि एट वाई स्क्वायर भन्ने आयो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी, यो फर्मुलै हो सिधै, यसमा हामीले केही पनि गरेका छैनौँ, सिधै हामीले फर्मुला गरेका छौँ है, यसमा त्यस्तो डिफिकल्ट तरिकाले केही पनि नबुझ्ने, यो एकदम सिम्पल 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 महासिम्पल छ है। अब फेरि हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस एट वाई, एट है सरी, त्यहाँ एक्स स्क्वायर प्लस एट वाई स्क्वायरको होल स्क्वायर, यसलाई सेम सार्ने, माइनस आठ गुणा कति हुन्छ, सोह्र हुन्छ, एक्स स्क्वायर वाई स्क्वायर त्यही सार्ने, आठ गुणा सोह्र हुन्छ त सबैलाई थाहा छ नि, आठ गुणा के हुन्छ, सोह्र हुन्छ, सोह्र, अब बाँकी के छ, बाँकी के छ हेर्नुहोस् त, एक्स स्क्वायर वाई स्क्वायर छ, यो पोइन्ट जस्तो देखेको इन्टू हो नि, फेरि भुल्नु होला, टू एबी त्यहाँभित्र इन्टू हुन्छ, लेख्न आवश्यक पनि छैन, तर लुकेको हुन्छ नि, बुझ्नुपर्छ है, प्लस माइनस छ भने चाहिँ लेख्नुपर्छ, मल्टिप्लाई छ भने नलेख्दा नि हुन्छ, त्यत्तिकै अटोमेटिक त्यहाँ मल्टिप्लाई हुन्छ क्या, त्यसरी बुझ्नुहोस् है, साना कुराहरू पनि बुझ्नुहोस्। ए टू जा छ, आठ दुना सोह्र, एक्स स्क्वायर वाई स्क्वायर सेम सारे, यहाँभित्र इन्टु लुकिया हुन्छ, लेख्न आवश्यक छैन, आफै बुझ्ने हो म्याथमा,
अब हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस एट वाई स्क्वायर को होल स्क्वायर माइनस सोह्र भनेको चार चौको सोह्र हो कि नि, चार स्क्वायर भनेको चार चौको सोह्र होइन, किन यो दुईवटा स्क्वायर भएर यसलाई पनि स्क्वायर गर्ने है, अनि एक्स स्क्वायर वाई स्क्वायर सबैको स्क्वायर स्क्वायर भयो भने सबैलाई एकै ठाउँमा राखेर स्क्वायर गर्न मिल्छ नि, मिल्छ होला, मैले त्यस्तो त सिकाएको छु। अब हेर्नुहोस् है, सबैले एकै ठाउँमा राखेर स्क्वायर गर्ने, मैले यतापट्टि गरेँ एक्स स्क्वायर प्लस एट वाई स्क्वायरको होल स्क्वायर, यो सेम सारे यसलाई हामीले के गरेका छौँ, त्यहाँ सेम सारेका छौँ। अब यसलाई चाहिँ के गर्ने, माइनस फोर एक्स वाई लेख्ने, माइनस फोर एक्स वाई सबैको स्क्वायर भावनाले लेखेको है, फेरि पाइँदैन नि, सबैको स्क्वायर भावनाले फोर एक्स वाई लेखिदिएँ मैले, फोर एक्स वाई, अनि अब सबैको पावर टू भावनाले एउटैमा टू लेखिदिने, कति सजिलो है, सबैको टुपी टू भएको हुनाले एकै ठाउँमा राखेर के गर्ने, एकै ठाउँमा राखेर बाहिर टुपी टू लेखिदिने, यसको पनि फोरको पनि टू हो, एक्सको पनि टू हो, वाईको पनि टू हो, यी फोरको पनि टू हो, एक्सको पनि टू हो, वाईको पनि टू हो, गाह्रो छैन। अब फेरि फर्मुला गयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, क्या सजिलो छ अब, यो सबै फर्मुलै फर्मुलाको कमाल हो यो है। अब कुन फर्मुला जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्छ, ए प्लस बी, ए माइनस बी, ए स्क्वायर माइनस बी स्क्वायर, ए भनेको ठाउँमा के छ, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर छ, बी भनेको ठाउँमा के छ, फोर एक्स वाई छ। अब हामीले केही गर्ने नि होइन, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस एट वाई स्क्वायर राख्ने, प्लस बी भनेको ठाउँमा फोर एक्स वाई राख्ने, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस एट वाई स्क्वायर राख्ने, माइनस बी भनेको ठाउँमा फोर एक्स वाई राख्ने, के गाह्रो भयो, यहाँ राखौँ यी ए प्लस बी, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर ए अनि प्लस बी, प्लस बी भनेको प्लस फोर एक्स वाई, फेरि ए माइनस बी, ए भनेको त्यही नै भइहाल्यो, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर अनि माइनस बी माइनस फोर एक्स वाई, कति सजिलो छ कि, त्यस्तो गाह्रो खालको छैन है, यो एकदम सिम्पल छ, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर प्लस फोर एक्स वाई, एक्स स्क्वायर प्लस एट वाई स्क्वायर माइनस फोर एक्स वाई भयो, सक्यो, यसको यति नै हो, योभन्दा बढी केही पनि हुँदैन। अब गाह्रो लाग्छ कि के लाग्छ तपाईँहरूलाई थाहा होला, यसको यति नै हो है, यो गाह्रो छैन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए प्लस बी, ए माइनस बी, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस एट वाई स्क्वायर, बी भनेको ठाउँमा फोर एक्स वाई, ए भनेको यो, बी भनेको त्यो, के गाह्रो छ यो, सिद्धो यति हो यसको, यहाँभन्दा बढी यसलाई गऱ्यो भने फेरि के आउँछ, क्वेसन आउँछ, यहाँभन्दा बढी तपाईँले गर्नुभयो भने फेरि के आउँछ, क्वेसन आउँछ, क्वेसन, क्लियर छ, यसलाई एक लाइन त्यतिकै सार्नुहोस् है, त्यहाँ त्यहाँनिर फर्मुला भावनाले एक लाइन त्यतिकै सार्नुहोस्, तल तल सारेर राख्नुहोस्, फेरि नबुझ्नु होला, यो यहाँ लेख्न पाइँदैन, यो तपाईँले परीक्षामा लेख्न पाउनुहुन्न, किन एराबी त त्यतिकै थाहा पनि हो नि, कहाँ लेखेर गर्छ, मैले त बुझाइदिएँ तपाईँलाई, रफ देखाएको क्या, कसरी गर्ने भनेर सिकाएको मात्र है, जिरो लेभलबाट। अब सेकेन्ड एक्सप्रेसनतिर जाउँ, सेकेन्ड एक्सप्रेसनमा दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ, माथि हेर्नुहोस्, टू एक्स क्यू सार्ने है, अब प्लस एट एक्स स्क्वायर वाई प्लस सिक्सटिन एक्स वाई स्क्वायर छ। अब यो त्यति खाल त्यस्तो गाह्रो होइन है, अब हेर्नुहोस् यो पनि एकदम सिम्पल छ, यो क्वेसनै भइहाल्यो, टू एक्स क्यू भन्ने छ, टू एक्स क्यू भनेको एक्स कतिवटा हो, तिनवटा हो है, एउटा एक्स, दुईवटा एक्स, तिनवटा एक्स, आठ भनेको दुई चौको आठ हो, दुई अनि दुईवटा एक्स छ यहाँ, एक्स इन्टु एक्स, फेरि वाई बाँकी, प्लस दुई आठ सोह्र हो कि न, दुई आठ सोह्र, एउटा एक्स अनि दुईवटा वाई छ यहाँ, यो त गर्न आउला नि। अब यो यहाँ यो भनेको ठाउँमा इन्टु लुकेको हुन्छ, यो तिमीहरूले फेरि पोइन्ट भनेर बुझ्ला, यो पोइन्ट लेख्ला फेरि हो, यो मल्टिप्लाई हो, यो यहाँ लुकेको हुन्छ, नलेख्दा नि हुन्छ, लुकेर बसेको हुन्छ, नलेख्दा पनि हुन्छ, क्या गाह्रो छैन, नलेख्दा पनि हुन्छ।
टू टू नहीं भो एक्स तीनटा एवटा दुईटा तीनटा प्लस प्लस दुई चौको आठ एक्स दुईटा एक्स दुईटा वाई को वाई प्लस को प्लस दुई आठा सोलह एक्स को एक्स वाई दुईटा वाई दुईटे लेख्या छोटे आक टुक्री आक इस नटुक्रियाकन गुर्ने हो तर हम विद्यार्थी सकते मेरे विद्यार्थी एकदम कमजोर छसले टुक्रियाक मैं हाई नटुक्रियाकन एक लाइन में हो अब एक लाइनमें हिसाब सको हेर्नुस् यो सार्दै गर्नुस् एक लाइनमा फ्याक्टर सकिन्छ अब यसलाई ध्यान दिउँ हामीले इसमें के कमन आँच कमन ले यहाँ टू यहाँ टू के कमन आयो टू कमन आयो के कमन आयो टू कमन आयो यहाँ एक्स यहाँ पनि एक्स यहाँ पनि एक्स के कमन आयो एक्स पनि कमन आयो फेरि यहाँ पनि एक्स यहाँ पनि एक्स ए त्यहाँ रहिन्छ कमन आएन है आएन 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 तीनटे होने पे कमन आने को लगी हई यहाँ टू यहाँ टू यहाँ टू एटा टू कमन आए यहाँ एक्स यहाँ एक्स एटा एक्स कमन आयो अब एक्स यहाँ तो पुग्नी यहाँ छेन कमन आएन यहाँ वाई छेन यहाँ वाई कमन आएन तेई टू एक्स कमन आद कमन टू एक्स कमन आद टू एक्स कमन आयो के बाकी एक्स एक्स दुईटा एक्स स्क्वायर बाकी प्लस को प्लस अनि फोर बाकी यहाँ एक्स वाई बाकी प्लस यहाँ एट बाकी अनि वाई वाई भनेको वाई स्क्वायर रहेछ यही बाकी रहेछ ये एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर बाकी रहेछ के रहेछ एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर बाकी रहेछ हई यसको त्यति गाह्रो भएन यो गाह्रो छ यो गाह्रो छ छैन यो यति नै हुन्छ यसलाई अब यसलाई अब हामीले गर्न पर्दैन किनकि फेरि यसलाई गुणन गर्यो भने माथि आउँछ यो त त्यतिकै थाहा हुन्छ सानो कन्सेप्ट हो लिने हो आफूले यसलाई माथि फेरि मल्टिप्लाई गर्यो भने यसले यसलाई गुणन गर्यो भने यो आउँछ त्यसैले अब आन्सर आउने स्टेप पुगेपछि हामीले गर्नु हुँदैन यति नै हो टुङ्गिन्छ अब अलिकति म कुरा बना गरेँ तपाईँहरूलाई जहिले पनि एलसिएमको सीमा फोर मार्क्सको क्वेसन आउँछ र फोर मार्क्सको क्वेसनमा सबै लामो हुँदैन गर्नुपर्ने तिन चारवटा दिएछ भने एउटा या दुईवटा लामो हुन्छ र अरू छोटो एक लाइनमै सकिने खालको हुन्छ जस्तै हेर्नुहोस् त यो पहिलो अभ्यञ्जक धेरै लामो छ र धेरै बुझ्नुपर्छ भने दोस्रो अभ्यञ्जकमा केही पनि छैन टु एक्स मात्रै कमन ल्याएको छ सक्यो थर्डमा पनि के छ हेर्नुपर्छ सजिलो हुनसक्छ किनकि एउटा ठुलो दिएको छ भने एक्सप्रेसनहरू दुईवटा चाहिँ के हुन्छन् साना हुन्छन् बुझ्नुहुन्छ नि किनकि तिनटै लामो दियो भने त टाइमले पुग्दैन समयले भ्याउँदैन नि त त्यसैले गर्दा एउटा एक्सप्रेसन लामो हुन्छ भने अरू छोटो छोटो हुन्छ है यो बुझ्नुहोस् अब थर्डमा जाउँ तेस्रो अभ्यञ्जकतिर जाउँ एसक्यू माइनस फोर एक्स स्क्वायर वाई त्यहाँको सार्ने है प्लस एट एक्स वाई स्क्वायर एसक्यू माइनस फोर एक्स स्क्वायर वाई प्लस एट एक्स वाई स्क्वायर भनिन्छ अब यसलाई कसरी गर्ने यहाँ हेर्नुहोस् यसलाई पनि मैले अघि जे गरेको थिएँ त्यसरी टुक्रियाइदिएँ है अब त्यो गर्दा बुझ्नुहुन्छ यहाँ हेर्नुहोस् है एक्स तिनवटा छ एउटा दुईवटा तिनवटा एक्स भयो एक्स कतिवटा छ तिनवटा छ माइनसको माइनस फोरको फोर एक्स कतिवटा छ यहाँ स्क्वायर दुईवटा छ वाईको वाई प्लसको प्लस अब एटको एट एक्सको एक्स वाई कतिवटा छ यहाँ दुईवटा छ अनि यो फोर र एटलाई किन नटुक्रियाएको भन्दा अगाडि के छैन अङ्कै छैन
अगाडि अङ्क छैन भने कमन आउँदैन र त्यसैले फोर र एटलाई नटुक्रिआएको पछि सोध्नु होला फेरि तपाईँले फेरि सोधेर बढी सोध्नुहुन्छ नि त यहाँ अङ्क छैन यो फर्स्टमा नभएपछि यसलाई टुक्र्याउनु आवश्यक छैन कमन लिनको मात्र टुक्र्याउने हो क्या कमन लिनको लागि टुक्र्याउनु हो अथवा यो वाई स्क्वायरलाई पनि नटुक्र्याए हुन्छ किनकि यहाँ वाई पनि छैन त्यही पनि टुक्र्याइदिएछु मैले यसलाई पनि नटुक्र्याए हुन्छ वाईलाई किन यो वाईलाई वाई स्क्वायरै राख्न मिल्छ किन थाहा छ यहाँ वाई छैन नि टुक्र्याउँदा त आपत्ति भएन होइन तर यहाँ वाई नभएपछि त्यो कमन आउँदैन किन टुक्र्याउनु वाईलाई यहीँ बस्छ आफै है कमन नआउने रहेछ पनि नटुक्र्याउने है यति कुरो बुझाउने फेरि अब हेर्नुहोस् यहाँ एउटा एक्स छ यहाँ एउटा एक्स छ यहाँ एउटा एक्स छ भने के कमन आयो बाहिर एक्स कमन आयो आयो अब यहाँ एक्स छ यहाँ एक्स छ तर यहाँ एक्स सक्यो वाई छँदै छैन अङ्क छँदै छैन भने कमन आएन एक्स मात्रै कमन आयो एक्स कमन आएपछि के माइ बस्यो अब एक्स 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 स्क्वायर माइनसको माइनस फोको फो एक्स वाईको एक्स वाई प्लसको प्लस एट वाई स्क्वायर छ त्यही सार्ने एट वाई स्क्वायर एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर आयो के गाह्रो छ यो कमन एक्स लिनै सक्यो अब यहाँभन्दा अगाडि गर्नै पर्दैन किन यहाँ पनि यस्तै खालको सेन्स छ यहाँ पनि यस्तै खालको सेन्स छ यहाँ पनि यस्तै खालको सेन्स छ अथवा यसलाई मल्टिप्लाई गर्यो भने यही आउँछ एक्सले मल्टिप्लाई गर्ने त्यही क्वेसन आउँछ हेर्नुहोस् त एक्स एउटा एक्स दुईवटा हुँदै एक्सको पावर क्यू प्लस माइनस माइनस फोर एक्स स्क्वायर वाई क्वेसन आयो प्लस एट एट वाई स्क्वायर एक्स एट वाई स्क्वायर एक्स ठ्याक्कै क्वेसन आउँछ यहाँदेखि गर्नै मिल्दैन त्यो कसरी थाहा हुन्छ भन्दा त्यसलाई गर्ने बित्तिकै क्वेसन आउँछ आफै एकपल्ट ट्राई गरेर हेर्ने रफमा क्वेसन आउँछ भने त एन्सरबाट फेरि क्वेसन निकाल्न त मिल्दैन नि त एन्सरबाट क्वेसन निकाल्न मिल्दैन यहाँ आएर टुङ्गियो अब है अब एलसिएम के हुन्छ अब हेर्नुहोस् है नि अब हामी एलसिएम निकाल्छौँ एलसिएम कति हुन्छ हेर्ने लस हाम्रो कति हुन्छ अलिकति ध्यान दिनु पऱ्यो है अब लस भनेको लघुतम समापवत्व भनेको एलसिएम भनेको साझा पनि लेख्ने र बाँकी सबै लेख्नुलाई एलसिएम भनिन्छ कमन सेक्टर र बाँकी एनिवान सबै राख्नुलाई हामी के भन्छौँ एलसिएम भन्छौँ बाँकी र सबै कमन पनि लिने र बाँकी पनि लेख्नेलाई हामी एलसिएम भन्छौँ है अब हेर्नुहोस् यहाँ एलसिएममा पहिला कमन हेरौँ यसरी अलिकति मिलाएर लेख्ने हो कि जस्तो लाग्यो किन थाहा छ यहाँ माइनस फोर एक्स वाई बिचमा राखेको छ नि प्लस फोर एक्स वाई पनि बिचमा राखेको हुनाले यसलाई उता लगेर लेख्नुहोस् तपाईँले एउटा म हाम्रो यहाँ ठाउँ त छैन त्यही पनि मैले यहाँ लगेर लेख्दिनँ ल यहाँ लगेर एउटा एक लाइन केही पनि गरे होइन क्वेसन सारे हो तलको सेन्समा मिलाएको है यो प्लस फोर एक्स वाईलाई बिचमा राख्नुहोस् माइनस फोर एक्स वाईलाई बिचमा राख्नुहोस् है अहिले बुझ्नुहुन्न भनेर मात्रै गरिदिनु लगाएँ मैले एक्स स्क्वायर प्लस फोर एक्स वाईलाई बिचमा फोर एक्स वाई प्लस एट वाई स्क्वायर यहाँ पनि फेरि एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर अब यहाँ हाम्रो तिनवटा एन्सर आएको छ तिनवटा कुन कुन छ हेर्नुहोस् है एउटा एन्सर यो हो कि नि एउटा एन्सर यो एउटा एन्सर यो अर्को एन्सर यो अर्को एन्सर यो यहाँ तिनवटा छ नि त एउटा दुईवटा तिनवटा छ हो तिनवटा एन्सर यसलाई केही पनि गरेन नि फेरि लर फोर एक्स वाईलाई बिचमा राखेको यो जस्तै मिलाएको फेरि यहाँ केही गरेन सर यो कसरी भन्नु होला होइन केही पनि यसलाई बिचमा राखेको हो केही पनि गरेन मैले यहाँ तलको दुईवटा त्यस्तो सेन्समा भएनले मिलाएको मात्रै हो केही गरेन नि फेरि यहाँबाट यहाँ केही पनि गरेन बिचमा राखिदिएको फोर एक्स वाला है अब तिनवटा एन्सर आयो फर्स्टको सेकेन्डको थर्डको एन्सर तिनवटा आयो तिनवटा आइसकेपछि अब हामीले कमन लिने कमन के आउँछ हेर्ने अब तिनटैबाट कमन हेर्ने है म कमन सेक्टर देखाउँछु अब हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर छ यहाँ पनि के छ एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर छ भने यहाँ छैन भने दुईवटाको मात्र कमन लिने अब यो आयो एउटा कमन र अर्को के आयो यो आयो लेखिहाल्ने अब यहाँ एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर एउटा आयो आयो यो र यो फाइनल भयो फेरि हेर्ने नै अब सक्यो यसलाई फेरि कमन लिन पाइँदैन यो दुईवटा फाइनल फेरि छ एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर यो पनि आयो कमन यहाँ छ है एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर सार्ने यहाँ पनि
एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर यो दुईटै कमन आइसक्यो एक को सक्यो यहाँ को अब के बाकी टू एक्स बाकी यहाँ पर एक्स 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 रो एक्स रो एक्स एटा के आँच फिर यहाँ कमन आँच इंटू एक्स यहाँ रहाँ एट एक्स दुई दुईटा बड़ी कमन लेकर हेन पर्व इसमें यहाँ रहाँ एक्स एट एक्स कमन बाकी अब टू टू बाकी कई गाड़ो छे यो रो कमन आयो एटा लेखदिनी यो कमन आयो एटा लेखदिनी अनि टू एक्स र एक्स में एक्स कमन आयो एउटा लेख्दिनि र टू काई पनि छैन टू छुट्टै लेख्दिनि नभए पनि लेख्नु पर्यो क्या बाकी सबै लेख्नु पर्यो नि त अब सजिलो छ सार्दिनि अगाडि टू एक्स लेख्ने टू एक्स अगाडि लेख्ने अब यो र यो सार्दिनि एक्स स्क्वायर प्लस फोर एक्स वाई प्लस एट वाई स्क्वायर एक्स स्क्वायर माइनस फोर एक्स वाई प्लस एट वाई स्क्वायर यति नै आन्सर हो यो फाइनल भयो यो चार नम्बर क्वेशन छ त सीमा यसलाई ध्यान दिएर पढ्नु होला यो युट्युबमा पनि जान्छ भरे यो रेकर्डमा छ हाम्रो तपाईँलाई त्यस्तो गाह्रो यो डिफिकल्ट हुँदैन यो एकदम सिम्पल छ है यो सक्नुहुन्छ यति नै हो यसलाई अब योभन्दा बढी बुझायो भने के हुन्छ थाहा छ धेरै खायो भने एकदम तितो हुन्छ त्यसैले यो यति नै हो है ल यसलाई नबुझ्ने कसैले केही नहोला जस्तो लाग्छ है अझै पनि मलाई चाहिँ त्यस्तो लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यसमा नबुझ्ने पनि सोधेँ मैले के बुझ्नुहुन्न भन्नुहोस् भन्नुहोस् सर हजुर भन्नुहोस् न तिनटैको हुनु हुँदैन यसमा नभए नि हुन्छ दुई दुईटैको कमन पनि एउटा लेख्ने हो तिनटैको तिनटैको हुनको लागि त एसिएफमा चाहिँ तिनटैको हुनुपर्छ दुई दुईवटा भए पनि पा दुईवटा भए पनि छुटछुटी लेख्न पाइँदैन दुईवटामा सेम रहेछ भने एउटा लेख्ने एसिएफमा चाहिँ पाइँदैन एसिएफमा चाहिँ के गर्ने थाहा छ तिनटैको कमन भयो नि कमन आयो भने एक लेखिदिने एसियामा कमन आएन भने एक लेखिदिने एलसियामा चाहिँ दुई दुईवटाको नि कमन लिन पाइन्छ बाँकी भए त सार्नै पर्छ यसमा एलसियम भनेकै बाँकी सार्ने हो कमन पनि लिने बाँकी भए एउटा भयो नि जतिवटा भयो नि छाड्दैन छाड्ने एउटा केही पितको पनि छ एउटा सित्का पनि छाड्नु भएन यहाँ खानेकुरा सबै लिनु पर्यो जस्तो कि सर अब प्रश्न मात्रै सार्ने हो कमन छ भने चाहिँ त्यो बिचमा चाहिँ कमन छैन अब दोस्रोमा चाहिँ कमन छैन भने त्यो कमन आफै पनि सार्नु पर्ने सार्नु त पर्छ सबै सार्नै पर्छ यसलाई घरमा एकपल्ट ट्राई गर मैले के भने भने जहिले पनि एसिएफमा जतिवटा एक्सप्रेसनहरू छ सबैबाट कमन लिनुपर्छ यदि कमन आएन भने एक आन्सर लेख्ने एलसिएफमा चाहिँ दुई दुईवटाबाट पनि कमन लिन मिल्छ र कमन भएलाई दोहोऱ्याएर लेख्न पाइँदैन र बाँकी सबै लेख्नुपर्छ ल म अर्को क्वेसनतिर गएँ यो युट्युबमा हेरेर पढाइ गर्ने नबुझिकन ज्यान गए पनि नछाड्ने है ल ओके अर्कोतिर लागेँ म ल क्वेसन नम्बर छ अब म अलिकति डिफिकल्ट टाइपको क्वेसन छ के अरे सजिलो टाइपको क्वेसन छ क्वेसन नम्बर तेह्रतिर जान्छु म सबै अलिअलि गरिदिनै पर्छ यो अलिकति फरक फरक टाइपको छ क्वेसन नम्बर थर्टिन थर्टिनमा के छ हेर्नुहोस् अलिकति डिफिकल्ट टाइपको र यो यो अभ्यासकै डिफिकल्ट छ तर सजिलो पनि छ बुझ्यो भने सजिलो छ एट एक्स स्क्वायर प्लस
144 चाहिँ 144 छ s को पावर q प्लस x x प्लस ट्रुबेल प्लस 3x स्क्वायर एंड x को पावर q प्लस 12x प्लस 4x स्क्वायर विद्यार्थी भाइ भनेर एउटा कुराको जानकारी गराएँ। जुममा पढ्ने विद्यार्थीहरूकै हाजिर हुन्छ र त्यो हाजिर हामीले स्क्रिनसट गरेर राखेको हुन्छ। प्लिज सबै विद्यार्थी अल्छी नमान्नु होला, अनलाइन क्लासमा आउनु होला है। जुमकै हामीले हाजिर गरेका हुन्छौँ, जुम क्लासको स्क्रिनसट गरेको हुन्छ। हामीले हाजिर अहिले पठाएका छैनौँ जुम क्लास गरेदेखिबाट, जुम क्लासकै स्क्रिनसट गरेर हामीले राखेको हुन्छौँ, त्यही नै तपाईँहरूको हाजिर हो। ओके, पढाइतिर लागौँ, यति ध्यान दिउँ। अब यहाँ यो त आइहाल्छ सबैलाई गर्न, यो अब 10 पल्ट सिक्नै पर्दैन है। यहाँ सिस्टम हो क्या, म्याथको बोल्ने तरिका हो क्या यो चाहिँ। हजुर तपाईँ भन्छौ नि भेट्ने बित्तिकै यर यहाँ दिएको छ भन्न खोज्या हो यो है। यो खासै केही पनि होइन, फर्स्ट एक्सप्रेसन इङ्ग्लिस मिडियमले, पहिलो अभिव्यञ्जक कसले नेपाली मिडियमले, त्यही क्वेसन सार्ने हो। यो चाहिँ सिस्टम हो क्या, एउटा शैली हो म्याथको है, गर्ने शैली। पहिला अभिव्यञ्जकमा हेर्नुहोस्, एक्सको पावर 4 प्लस 8x स्क्वायर प्लस 144, यसलाई सारिदिने मात्र, यसलाई केही पनि गर्नु पर्दैन तपाईँले है। अब हामीले अलिकति बुझ्ने कुरा, यहाँ 8x स्क्वायर छ भने 8लाई स्क्वायर गर्न मिल्दैन। किन मिल्दैन थाहा छ? 8 भनेको कति हो? 2 × 4, 4 × 8 हो। अब के को स्क्वायर गर्ने छैन नि त, मिल्दैन नि। 16 भए भए स्क्वायर गर्न मिल्थ्यो यसलाई, यसलाई क्युची गर्न मिल्छ, 8लाई 2 को पावर क्यू गर्न मिल्छ। तर एक्सको पावर 4लाई स्क्वायर गर्न मिल्छ र 144लाई पनि स्क्वायर गर्न मिल्छ भने यो दुइटालाई एक ठाउँमा लेख्ने। अब स्क्वायर गर्न मिल्नेलाई एक ठाउँमा लेख्ने है, एक्सको पावर 4 प्लस 144लाई यता ल्याउने अनि प्लस 8x स्क्वायरलाई उता कुदाउने। किन? जसको जोडी मिल्दैन त्यो त भागिहाल्छ नि, तपाईँले पनि थाहा होला। जोडी मिल्नेलाई एक ठाउँमा, नमिल्नेलाई फ्यालिदिने, फ्यालिदिने चाहिँ होइन है, सरी ती राख्ने छेउमा, कुनालाई राख्ने के, उनीहरूको जोडीहरू चाहिँ गफ गरेर काम गरौँ भन्न खोज्या हो। यो चाहिँ के होस्, छुट्टै बसोस् भन्न खोज्या हो यहाँ है। म्याथमेटिक्समा पनि त्यस्ता कुराहरू लागु हुन्छन् है। अब हेर्नुहोस् यहाँ, एक्सको पावर 4 भनेको एक्स स्क्वायरको होल स्क्वायर, यो 10 पल्ट गरिसकेको छ मैले, 10औँ पल्ट। एक्सको पावर 4 भनेको एक्स दुईवटा भने एउ दुई यहाँ दुईवटा के अरे, एक्सको पावर 4 भनेको एक्स 4वटा, एक्स 4वटामा भित्र दुईवटा बाहिर दुईवटा गर्दाखेरि कतिवटा हो, 4वटै हो है। प्लस 144 भनेको कति हो, 144 भनेको कति हो हेर्नुहोस्, 2 × 7 = 14, 2 × 4 = 4, 2 × 3 = 6, 7 × 2 = 12, 2 × 18 = 18 गयो, 2 × 9 = 9 गयो। यो आउँदैन भने पछि सिकौँ होला है, फेरि यो यही सिक्दा टाइम लस हुन्छ, यो टुक्र्याउने तरिका हो यो। 3 × 3 = 9, अब यसको स्क्वायर हुन्छ कि हुँदैन यीबाट बुझ्ने है त। ल हेर्नुहोस् है त, यहाँ एउटा 3 छ, त्यहाँ एउटा 3 छ, एकातिर 3 छ अर्कोतिर पनि 3 छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, फेरि यहाँ यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। जोडी हुन्छ कि हुँदैन हेर्ने स्क्वायर हुनको लागि, 3 × 6 = 12, 3 × 6 = 12, 12 × 12 कति हुँदो रहेछ, 144 हुँदो रहेछ। यो 144 भनेको कति रहेछ, 12 को स्क्वायर रहेछ। यसरी नगर्दा हुन्छ, एकैचोटि बुझ्दा पनि हुन्छ, अलिअलि बुझाइदिया हो, यो बुझ्न आवश्यक छैन अहिले। 144 भनेको के रहेछ, 12 को होल स्क्वायर रहेछ, 12 को स्क्वायर रहेछ, 12 × 12 144 हुन्छ है। 10 × 10 = 100 भनेको जस्तै, 10 × 10 = 100 भनेको जस्तै, 12 × 12 = 144 हुन्छ। कुरो बुझ्नुहुन्छ नि, प्लस 8x स्क्वायरलाई सेम सार्ने। यो नबुझ्ने मान्छे कोही पनि हुँदैन है। x 4वटा छ, यहाँ पनि 4वटै छ, 144 भनेको 12 × 12 = 144 हुन्छ। 12 दुईवटा हुने बित्तिकै गुणन गर्ने बित्तिकै 144 हुन्छ, 12 दुईवटा के हो, 144 हो। यो गाह्रो छैन, सिधै बुझ्न पनि मिल्छ, यसलाई सिधै बुझ्न पनि मिल्छ। 12 दुईवटा भनेको के रहेछ, 144 रहेछ। हेर्नुहोस् है, फेरि
याक चारवटा छ, याक चारवटै छ, दुई दुईवटा चारै भयो। 144लाई के गर्ने, 12 × 12 144 हुन्छ, गुणन गरेर हेर्ने, 12 स्क्वायर नै 144 हो। यसलाई सेम सारेको, एउटा एक एक्स स्क्वायरलाई सेम सारे है, हामीले केही पनि गरेको छैन। हेर्नुहोस् अब यतातिर फेरि, अब फर्मुला लागू गर्ने, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, यो दुइटालाई फर्मुला लागू गर्ने, त्यसलाई जस्ता चाहिँ सारिदिने। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हुन्छ? अब यहाँ लेखेँ मैले, पहिला फर्मुला लेख्छु तपाईँहरूलाई है। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ, ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी। यो फर्मुलामा गयो अब, ए भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा के छ, 12 छ। यो यहाँ लेख्न आवश्यक छैन, मैले तपाईँहरूलाई बुझाएको मात्रै हो, त्यतिकै बुझ्ने हो नि। ए भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा 12 छ, ए स्क्वायर प्लस बी स्क्वायर भयो। तर यहाँ मैले बुझाएको, ए भनेको ठाउँमा एक्स स्क्वायर राख्ने, बी भनेको ठाउँमा 12 राख्ने। अब हेर्नुहोस् है त, ए प्लस बीको होल स्क्वायर, ए भनेको ठाउँमा के छ, एक्स स्क्वायर प्लस बीको होल स्क्वायर प्लस 12 होल स्क्वायर। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस ए भनेको ठाउँमा के छ, एक्स स्क्वायर, बी भनेको ठाउँमा कति छ, 12 छ। ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी फर्मुला लागू गरेँ है, यो मैले 10 गरिसकेको छु, यो चाहिँ बुझ्ने। अब त्यो एट एक्स स्क्वायर सेम सारिदिने, यसलाई सेम सार्ने, यो चाहिँ फर्मुला सिधै, यति चाहिँ फर्मुला हो है। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी, सायद सिधै फर्मुला। ए भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा 12 छ, त्यही राख्या हो। यसलाई सेम सारेको, सेम के गरेको, सारेको कुरो बुझ्नुहुन्छ नि, बुझ्नु पऱ्यो है, बुझ्नु पऱ्यो, कुरो बुझ्नु पऱ्यो। अब यो कुरो त कतिपल्ट पढाइसकेँ मैले, प्रत्येक क्लासमा पढाएको छु, यो कसरी राख्ने भन्ने कुरो। अब हेर्दा हेर्दै के हुन्छ, एकदम बिस खायो भने नि सधैँ खाँदा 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 के हुन्छ, एक दिन गुलियो हुन्छ, बिसै के हुन्छ, एक दिन तपाईँहरूको गुलियो हुन्छ खाँदा खाँदा। यो पनि त्यस्तै कुरो हो, कुरो बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् यहाँ, यसलाई सेम सार्ने, एक्स स्क्वायर प्लस 12 होल स्क्वायर माइनस 12 × 2 कति, 24, एक्स स्क्वायरको एक्स स्क्वायर प्लस 8x² (8x²), 12 × 24 हुन्छ, थाहा भइहाल्यो, एक्स स्क्वायर सेम सार्दा गाह्रो भयो भएन। अब यसलाई सेम सार्ने फेरि, एक्स स्क्वायर प्लस 12 होल स्क्वायर माइनस, माइनस नलेख्ने, अब एकछिन चुलाएर भन्ने हो, यो र यो अङ्कमा कुन चाहिँ ठुलो अङ्क हो, 24 ठुलो अङ्क हो नि, 24 र 8 कुन ठुलो अङ्क हो, 24। अनि यहाँ पनि एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ भने जोड घटाउ हुन्छ है, फेरि फेरि यहाँ एक्स स्क्वायर छ, यहाँ ए स्क्वायर छ भने केही पनि काम हुँदैन, सेम हुनुपर्छ। ठुलो अङ्क अगाडि चिन्ह माइनस छ, यहाँ माइनस लेख्ने, 24 × 8 घट्दा कति हुन्छ, क्यालकुलेटर थिचेर हेर्ने, 16 हुन्छ, 16 × 17 = 19, 21 × 23 = 24 हुन्छ, यो 24 × 8 गर्दा 16 हुन्छ। यो दुइटा एक्स स्क्वायरमा एउटा एक्स स्क्वायर मात्र सार्ने, यो सक्यो, यति हो यसको गर्ने, गाह्रो छ छैन। अब बुझ्नुहोस् कि 16 भनेको नि 4 स्क्वायर गर्न मिल्छ नि, यहाँ पनि बाहिर स्क्वायर छ भने 16 पनि के गर्ने, 4 स्क्वायर गर्ने, किन दुइटालाई उस्तै बनाउने, अनि ए प्लस बी ए माइनस बी गर्ने, सक्यो। 16 छ भने 4 × 16 हुन्छ, हेर्नुहोस् है। अब एक्स स्क्वायर प्लस 12 होल स्क्वायर यो सेम सार्या, माइनसको माइनस, 16 भनेको 4 × 16 हो, हो कि होइन, 4 स्क्वायर हो कि होइन, हो, एक्स स्क्वायरको एक्स स्क्वायर, किन यसो गरेको, यता स्क्वायर छ भने यसलाई पनि स्क्वायर बनाउन खोजेको हो, अनि फर्मुलामा जान्छ, उस्तै सेन्स भयो भने केमा जान्छ, फर्मुलामा जान्छ। 16 × 4 गरे, अरू केही पनि गरेको छैन। अब यसलाई फेरि के गर्न मिल्छ, अब हेर्नुहोस् है, एक्स स्क्वायर प्लस 12 होल स्क्वायर, अब 4 एक्सलाई एकै ठाउँमा लेखिदिने, अनि होल स्क्वायर गर्ने, कुरो बुझ्नुहुन्छ नि, यो लेख्न आवश्यक छैन, यो बुझाएको है माथिको। अब के गरे, यसलाई स्क्वायर गरे, माइनस 4 पनि स्क्वायर, एक्सको पनि स्क्वायर भावनाले 4x² स्क्वायर गरे है, 4x त भित्र राखेर होललाई स्क्वायर गरेको, यो अस्ति पनि गरिसकेको छ, अघि भर्खर पनि गरिसकेको छ, यो गाह्रो छैन, यो एकदम सजिलो छ है।
फोर एक्सलाई एकै ठाउँमा राखेर दुईटैको स्क्वायर भावनाले एउटा स्क्वायर राखिदिएको कुरो बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् यहाँ फर्मुला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायर हो नि, ए ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी यो फर्मुला हो, ए प्लस बी ए माइनस बी यो चाहिँ के हो तपाईँहरूको फर्मुला हो है। अब त्यही फर्मुलामा ए भनेको ठाउँमा के छ यहाँ एक्स स्क्वायर प्लस टू भेल छ, बी भनेको ठाउँमा के छ यहाँ फो एक्स छ, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस टू भेल, बी भनेको ठाउँमा फो एक्स छ, त्यही राख्ने यहाँ अब है, ए प्लस बी ए माइनस बी, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस टू भेल, ए प्लस बी भनेको ठाउँमा प्लस फो एक्स, फेरि ए माइनस बी एक्स स्क्वायर प्लस टू भेल माइनस बी भनेको ठाउँमा माइनस फो एक्स, ए प्लस बी ए माइनस बी, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस टुवेल्भ, बी भनेको ठाउँमा फोर एक्स, गाह्रो हो भएन एकदम सजिलो छ। अब यसको यति नै हो, यसको त्यति गाह्रो हुँदैन, यो त्यति गाह्रो छैन, तेह्र नम्बरको एकदम सजिलो छ यो है, यति नै हो यसको, यहाँदेखि बढाउन मिल्दैन। अब यसलाई चाहिँ के गर्न मिल्यो, एक स्टेप फोर एक्सलाई बिचमा राखिदिने, एक्स स्क्वायर प्लस फोर एक्स प्लस टुवेल्भ गरिदिने, एक्स स्क्वायर माइनस फोर एक्स प्लस टू टुवेल्भ गरिदिनु, सक्यो, यति नै हो यसको फाइनल, एकदम सिम्पल छ बुझ्यो भने है। दुईवटा कुरा गरेका छ यहाँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा लगाएको छ, फर्मुला लागू गरेका छ, तल्लोलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा लगाएको छ, फर्मुला लागू गरेका छ, त्यति हो, अरू त जोड घटाउ गुणा मल्टिप्लाई सबै भइहाल्छ, त्यो त सामान्य कुराहरू भए, यसको यति नै हो, यो बुझ्न आवश्यक छैन, यो लेख्न आवश्यक छैन, मैले बुझाएको मात्र हो एकछिन, यसलाई सार्नुहोस् ल, यसलाई सारिहाल्नुहोस्। दोस्रो अभिव्यञ्जक र तेस्रो अभिव्यञ्जक त अब सिम्पल हुन्छ, एउटा लामो भएपछि के हुन्छ, दुईवटा छोटो हुन्छ, एउटा हिसाब लामो भएपछि दुईवटा एक्सप्रेसन चाहिँ के हुन्छ, छोटो छोटो दिन्छ, किनकि तिनटै लामो दियो भने विद्यार्थी तर्सिन्छ र सीमा गुल्टिन्छ फेल हुन्छ, त्यसैले एउटा लङ क्वेसन दिन्छ तिनवटा एक्सप्रेसनमा र दुईवटा छोटो छोटो दिन्छ, कि त तिनटै छोटो छोटो दिन्छ क्या, जो चाहिँ एक पेजभन्दा बढी दिँदैन, यसरी बुझ्नुहोस् है। अब सेकेन्डमा जाउँ, सेकेन्ड एक्सप्रेसन अथवा दोस्रो अभिव्यञ्जक सार्ने क्वेसन एकपल्ट, एक्स क्यु प्लस एक्स एक्स प्लस टुवेल्भ प्लस थ्री एक्स स्क्वायर। अब यो चाहिँ एकदम सजिलो छ है, यो त्यस्तो गाह्रो छैन, के बुझ्न आवश्यक छ भने यहाँ एक्स तिनवटा छ, यहाँ एक्स एउटा छ र यहाँ एक्स कतिवटा छ, दुईवटा छ भने कमन के आउँछ, एउटा एक्स आउँछ, सिधै एउटा एक्स राखिदिने, यसलाई मैले धेरै टाइम लाइन, यहाँ तिनवटा एक्स, यहाँ एउटा एक्स, यहाँ दुईवटा एक्स छ भने एउटा एक्स त कमन आउँछ नि, अरू केही त आउँदैन, एउटा एक्स कमन लिने, के कमन लिने, एउटा मात्रै एक्स कमन लिने, कुरो बुझ्नुहुन्छ नि, अथवा यसलाई मल्टिप्लाई गरेर हामीले कमन लिने पनि मिल्छ है, यो दुईवटा कुरो छ यसलाई, अब हेरौँ मल्टिप्लाई गर्ने कि नगर्ने, पहिला हेरौँ एक्स कमन लियो भने के माग बस्यो, यहाँ एक्स तिनवटामा एउटा एक्स आयो भने दुईवटा एक्स माकी प्लसको प्लस, अब एउटा एक्स बाहिरको आइसक्यो भने एक्स प्लस टुवेल्भ माकी प्लसको प्लस थ्रीको थ्री, दुईवटा एक्समा एउटा एक्स आइसक्यो भने एउटै एक्स माकी, गाह्रो छ गाह्रो छ, हेर्नु चाहिँ फेरि फेरि बुझ्नुहोस्, फेरि यहाँ एक्स तिनवटा छ, यहाँ एक्स एउटा छ, यहाँ एक्स दुईवटा छ भने एउटा एक्स भएपछि त एउटै एक्स त कमन आएन, एक्स क्युबाट एउटा एक्स कमन आयो भने एक्स तिनवटा थियो एउटा आयो भने दुईवटा बाँकी प्लसको प्लस, एक्स एउटा थियो बाहिर गइसक्यो भने भित्रको मात्र लेख्ने, एक्स प्लस टुवेल्भ लेख्ने प्लसको प्लस थ्रीको थ्री, एक्स दुईवटा थियो एउटा बाहिर गयो भने एउटा एक्स लेख्ने है, फेरि सुन्ने फेरि बुझ्ने, युट्युबमा हालेको हुन्छ यसलाई हजारौँचोटि सुन्न पनि पाइन्छ है। अब हेर्नुहोस् यहाँ एक्सको एक्स एक्स स्क्वायरको एक्स स्क्वायर प्लस थ्री एक्सवटा एक्स जोड्दा प्लस प्लस दुइटैको प्लस त प्लस चिन्ह आयो, थ्री एक्सवटा एक्स जोड्दा फोर एक्स हो, प्लस टुवेल्भको प्लस टुवेल्भ, यो र यो जोड्दा के हुन्छ, यहाँ वान रुके आउँछ, थ्री र वान फोर हो, एक्स एक्समा एउटा एक्स लेख्ने, जहिले पनि यहाँ वान रुके आउँछ लेख्न पाइँदैन, यहाँ के रुके आउँछ, वान रुकेको हुन्छ तर लेख्न पाइँदैन, तर जोड्दाखेरि जोड्नुपर्छ नि, फेरि थ्री र वान यहाँ रुके आउँछ जोड्दा थ्री वान फोर भयो, एक्स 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 प्लस प्लस जहिले पनि जोड्छ प्लसै हुन्छ, प्लस प्लस जोड्छ प्लसै हुन्छ,
या 3 छ या 1 रुपैया आउँछ 3 1 4 भयो या x या 0 कमा पनि 4x को 2 वेल 2 वेल सारे छ के पनि गरेछ यो यति सँगै यसको दोस्रो अभी तेस्रो दिन थर्ड एक्सप्रेसन दिन तेस्रो अभी भइसक्यो त्यसार्थ चाहिँ त क्वेशन सार्थ